भजन संग्रहको पुस्तक प्रथम खण्ड एकदेखि 41 अध्याय। भजन संग्रह एक अध्याय, साँचो आनन्दको सिद्ध मार्ग। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन, अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ, र त्यसले दिन रात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन्, र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैनन्, किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ, तर दुष्टहरूको मार्ग नष्ट हुनेछ। भजन संग्रह 2 अध्याय। परमप्रभुले अभिषेक गर्नुभएको राजा। जाति जातिहरू किन षड्यन्त्र रच्छन्, र मानिसहरू किन व्यर्थका जाल रच्छन्? परमप्रभु र उहाँका अभिषिक्त जनको विरुद्धमा पृथ्वीका राजाहरू खडा हुन्छन्, र शासकहरू आपसमा सल्लाह गर्छन्। तिनीहरू भन्छन्, हामी उनीहरूका साङ्लाहरू छिनालौँ र उनीहरूका बन्धनहरू फुकालौँ। स्वर्गमा विराजमान हुनुहुनेछ हाँस्नुहुन्छ, परमप्रभुले तिनीहरूको उपहास गर्नुहुन्छ। तब आफ्नो क्रोधमा उहाँले तिनीहरूलाई हप्काउनुहुनेछ, र आफ्नो बल्दो कोपमा तिनीहरूलाई यसो भन्दै त्रस्त पार्नुहुनेछ, मैले आफ्नो पवित्र पर्वत सियोनमा मेरो आफ्नो राजालाई नियुक्त गरेको छु। परमप्रभुको यो आदेश म घोषणा गर्नेछु। उहाँले मलाई भन्नुभयो, तिमी मेरा पुत्र हौ, आज मैले तिमीलाई जन्माएको छु। मसँग माग र म जातिहरूलाई तिम्रो उत्तराधिकार तुल्याइदिनेछु, र समस्त पृथ्वी तिम्रो निजी सम्पत्ति तुल्याइदिनेछु। फलामको राजदण्डले तिमीले तिनीहरूमाथि शासन गर्नेछौ, र कुमालेको भाँडालाई झैँ तिमीले तिनीहरूलाई चकनाचुर पार्नेछौ। यसकारण हे राजा हो, बुद्धिमान हौ, पृथ्वीका शासक हो, सावधान भए मानेर परमप्रभुको सेवा गर, र कम्पन साथ आनन्द मनाओ। पुत्रलाई चुम्बन गर, नत्र त उहाँ रिसाउनु हुनेछ र तिमीहरू बाटैमा नष्ट हुनेछौ, किनभने उहाँको कोप चाँडै दन्कन्छ। ती सबै धन्य हुन् जो उहाँको शरण पर्दछन्। भजन संग्रह 3 अध्याय। सहायताको निम्ति बिहानको प्रार्थना। आफ्नो छोरो अब्सालोमदेखि भाग्दा दाउदको भजन। हे परमप्रभु, मेरा शत्रुहरू कति धेरै छन्, मेरो विरुद्धमा उठ्नेहरू धेरै छन्, मेरो विषयमा धेरैले भनिरहेछन्, परमेश्वरले त्यसलाई सहायता गर्नुहुने छैन। तर हे परमेश्वर, तपाईँ मेरो वरिपरि एक ढाल हुनुहुन्छ, तपाईँ मेरो गौरव र मेरो शिर उच्च पारिदिने हुनुहुन्छ। म चर्को स्वरले परमप्रभुमा पुकारा गर्दछु, र उहाँले आफ्नो पवित्र पर्वतबाट मलाई जवाफ दिनुहुन्छ। म पल्टन्छु र निदै हाल्छु, म फेरि बिउजन्छु, किनभने परमप्रभुले नै मलाई सम्हाल्नुहुन्छ। मेरो विरुद्धमा मेरा चारैतिर घेरा हाल्ने 10,000 शत्रुहरूसँग पनि म डराउने छैन। हे परमप्रभु, उठ्नुहोस्, हे मेरा परमेश्वर, मलाई बचाउनुहोस्, मेरा सबै शत्रुहरूको गालामा चड्काउनुहोस्, दुष्टहरूका दाँत भाँचिदिनुहोस्। छुटकारा परमप्रभुबाट आउँछ, तपाईँको आशीर्वाद तपाईँका प्रजामाथि रहोस्। भजन संग्रह 4 अध्याय। सहायताको निम्ति साँझको प्रार्थना।
संगीत निर्देशकको निम्ति तार वाद्यमा दाउदको भजन। हे धार्मिक परमेश्वर, मेरा रक्षक, मैले पुकार गर्दा मलाई जवाफ दिनुहोस्, सङ्कटमा पर्दा मलाई आश्रय दिनुहोस्, ममाथि अनुग्रह गर्नुहोस् र मेरो प्रार्थना सुन्नुहोस्। हे मानिस हो, तिमीहरू मेरो महिमालाई कहिलेसम्म लाजमा परिवर्तन गर्नेछौ? कहिलेसम्म तिमीहरू व्यर्थका कुराहरू रुचाउनेछौ र असत्य देवताहरूको पछि लाग्नेछौ? तिमीहरूलाई थाहा होस्, परमप्रभुले भक्त जनहरूलाई आफ्नो निम्ति छुट्याउनु भएको छ। मैले पुकार गर्दा परमप्रभुले सुन्नुहुन्छ। रिसमा पर्दा पाप नगर, ओछ्यानमा सुत्दा आआफ्नो हृदयभित्र तलास गर र शान्त रहो। उचित बलिदानहरू चढाओ र परमप्रभुमा भरोसा राख। धेरैले सोध्दैछन्, हामीलाई कसले केही असल कुरा देखाउन सक्छ? हे परमप्रभु, तपाईँका मुहारको ज्योति हामीमाथि प्रकाशित गर्नुहोस्। तिनीहरूका अन्न र नयाँ दाकमद्दको प्रशस्ततामा हुने आनन्दभन्दा बढी आनन्दले तपाईँले मेरो हृदय भर्नुभएको छ। शान्तिमा म पल्टिनेछु र निदाउनेछु, किनकि हे परमप्रभु, तपाईँले मात्र मलाई सुरक्षित राख्नुहुन्छ। आमेन। भजन सङ्ग्रह 5 अध्याय, सुरक्षाको निम्ति प्रार्थना। सङ्गीत निर्देशकको निम्ति बाँसुरीको साथमा गाउने दाउदको भजन। हे परमप्रभु, मेरा वचनहरूमा कान थाप्नुहोस्, मेरो सुस्केरामा ध्यान दिनुहोस्। हे मेरा राजा, हे मेरा परमेश्वर, मेरो दुहाई सुनिदिनुहोस्, किनकि तपाईँमा नै म प्रार्थना गर्दछु। हे परमप्रभु, बिहानै तपाईँले मेरो स्वर सुन्नुहुन्छ, सबैले तपाईँको अघि मेरो प्रार्थना राख्दछु र आशामा पर्खन्छु। तपाईँ दुष्टतामा प्रसन्न हुने परमेश्वर हुनुहुन्न, खराबी तपाईँमा बास गर्न सक्दैन, घमण्डी मानिस तपाईँको सामु टिक्नै सक्दैन, दुष्ट काम गर्नेहरू सबैलाई तपाईँ घृणा गर्नुहुन्छ, झुट बोल्नेहरूलाई तपाईँ नाश गर्नुहुन्छ, परमप्रभुले हत्याराहरू र छल गर्नेहरूलाई घृणा गर्नुहुन्छ। तर म चाहिँ तपाईँको अपार कृपाको कारणद्वारा तपाईँको भवनभित्र पस्नेछु, भक्तिसाथ तपाईँको पवित्र मन्दिरतिर फर्की दण्डवत गर्नेछु। हे परमप्रभु, मेरा शत्रुहरूका कारणले गर्दा तपाईँको धार्मिकतामा मलाई डोर्याउनुहोस्, तपाईँको मार्ग मेरो सामुन्ने सोझो पारिदिनुहोस्। तिनीहरूको मुखमा सत्यता छैन अनि तिनीहरूको हृदय दुष्टताले भरिएको छ, तिनीहरूको घोक्रो खुला चिहान हो अनि आफ्नो जिब्रोले तिनीहरू छलका कुरा बोल्छन्। हे परमेश्वर, तिनीहरूलाई दोषी ठहराउनुहोस्, आफ्नै जाल तिनीहरूका पतनको कारण होस्, तिनीहरूका अनेक अपराधको कारण तिनीहरूलाई त्यागी दिनुहोस्, किनकि तिनीहरूले तपाईँको विरुद्धमा विद्रोह गरेका छन्। तर तपाईँमा शरण लिनेहरू चाहिँ रमाउन् र तिनीहरू सधैँ हर्षले गाउन्, तपाईँले नै तिनीहरूको रक्षा गर्नुहोस् र तपाईँको नाउँलाई प्रेम गर्नेहरू तपाईँमा आनन्दित हुन्, किनकि हे परमप्रभु, तपाईँले धर्मीहरूलाई आशिष दिनुहुन्छ, ढालले रक्षा गरे झैँ आफ्नो कृपा दृष्टिले तिनीहरूलाई घेरिराख्नुहुन्छ। आमेन। भजन सङ्ग्रह 6 अध्याय, सङ्कटमा कृपाको निम्ति प्रार्थना। सङ्गीत निर्देशकको निम्ति तार वाद्यमा सिमिनत अनुसार दाउदको भजन। हे परमप्रभु, तपाईँको क्रोधमा मलाई नहप्काउनुहोस्, तपाईँको रोषमा मलाई ताडना नदिनुहोस्, ममाथि दया गर्नुहोस्, हे परमप्रभु, किनभने म अति दुर्बल छु। हे परमप्रभु, मलाई निको पार्नुहोस्, किनकि मेरा हाडहरूमा पीडा छ,
मेरो प्राण पनि सारै बैचैनीमा छ। कहिलेसम्म हे परमप्रभु, कहिलेसम्म पर्खनु? मतिर फर्कनुहोस् हे परमप्रभु, मेरो प्राणलाई छुटकारा दिनुहोस्। तपाईँको अचूक कृपाको खातिर मेरो उद्धार गरिदिनुहोस्। मृत्युमा तपाईँको सम्झना हुँदैन, पातालमा कसले तपाईँको प्रशंसा गर्न सक्छ र? आफ्नो आर्तनादले थाकेर म लाचार भएको छु। हरेक रात म रोएर मेरो ओछ्यान भिजाउँछु। शोकले गर्दा मेरा आँखा धमिला भएका छन्, मेरा शत्रुहरूले गर्दा ती कमजोर भएका छन्। हे सबै कुकर्मी हो, मबाट पर हट, किनकि म रोएको परमप्रभुले सुन्नु भएको छ। परमप्रभुले कृपाको निम्ति मेरो पुकार सुन्नु भएको छ। मेरो प्रार्थना परमप्रभुले ग्रहण गर्नुहुन्छ। मेरा सबै शत्रुहरू शर्ममा पर्नेछन् र ज्यादै घबराउनेछन् र पलभरमा लज्जित भएर पछि हट्नेछन्। आमेन। भजन सङ्ग्रह 7 अध्याय, न्यायको निम्ति प्रार्थना। बेन्यामिनी कुशको विषयमा दाउदले परमप्रभुको सामुन्ने गाएको सिग्गायोन नामक भजन। हे परमप्रभु मेरा परमेश्वर, तपाईँमा नै म शरण पर्छु। मेरो खेदो गर्नेहरू सबैबाट मलाई बचाउनुहोस् र छुटाउनुहोस्, नत्र त सिंहले झैँ तिनीहरूले मलाई फहराउनेछन्। र मलाई छुटाउने कोही नहुँदा तिनीहरूले मलाई टुक्रा टुक्रा पार्नेछन्। हे परमप्रभु मेरा परमेश्वर, यदि मेरा हातबाट केही अधर्म भएको छ भने, यदि आफ्नो मित्रलाई मैले खराबी गरेको छु भने, र बिना कारण मेरा विरोधीलाई लुटेको छु भने, यदि मैले यसो गरेको भए मेरा शत्रुले मलाई खेदेर भेट्टाओस् र त्यसले मेरो शरीर भुइँमा कुल्ची मिल्ची पारोस् र मेरो प्राण धुलोमा मिलाइदियोस्। हे परमप्रभु आफ्नो कोपमा उठ्नुहोस् र मेरा शत्रुहरूका प्रकोपको विरुद्ध तपाईँ आफै खडा हुनुहोस्। हे मेरा परमेश्वर जाग्नुहोस् र न्यायको आदेश दिनुहोस्। जाति जातिहरू तपाईँको वरिपरि एकत्र हुन् र तिनीहरूमाथि उच्च स्थानबाट राज गर्नुहोस्। परमप्रभुले सबै जातिहरूको न्याय गरून्। हे परमप्रभु मेरो धार्मिकता अनुसार र मेरो निर्दोषता अनुसार मेरो न्याय गर्नुहोस्। हे सर्वोच्च परमेश्वर, हे धार्मिक परमेश्वर, जसले मन र हृदयको जाँच गर्नुहुन्छ, दुष्टहरूको उपद्रव समाप्त गर्नुहोस् तर धर्मीहरूलाई स्थिर गराउनुहोस्। मेरो ढाल सर्वोच्च परमेश्वर हुनुहुन्छ, जसले सोझो हृदय भएका मानिसहरूलाई बचाउनुहुन्छ। परमेश्वर निष्पक्ष न्यायाधीश हुनुहुन्छ, जुन परमेश्वरले प्रतिदिन आफ्नो क्रोध व्यक्त गर्नुहुन्छ। यदि मानिसले पश्चाताप गरेन भने त उहाँले आफ्नो तरबारमा शान लाउनुहुनेछ, उहाँले आफ्नो धनुमा ताँदो चढाउनुहुनेछ, उहाँले आफ्ना घातक शस्त्रहरू तयार पार्नुभएको छ, उहाँले आफ्ना काँडहरूलाई अग्निबाण तुल्याउनुहुन्छ। जसको कल्पना दुष्टताले पूर्ण छ र उपद्रव सोध्दछ त्यसले भ्रमलाई जन्म दिन्छ। जसले खनेर एउटा खाल्डो बनाउँछ त्यसले खनेको खाल्डोभित्र त्यो आफै जाकिन्छ, त्यसको उपद्रव त्यसको आफ्नै टाउकोमा खनिन्छ, त्यसको अत्याचार त्यसकै थाप्लोमाथि ओह्रिन्छ। परमप्रभुका धार्मिकताको कारण म उहाँमा धन्यवाद चढाउनेछु र सर्वोच्च परमेश्वरको स्तुति म गाउनेछु। आमेन। भजन सङ्ग्रह 8 अध्याय, परमेश्वरको महिमा र मानिसको मर्यादा। सङ्गीत निर्देशकको निम्ति गीतित अनुसार दाउदको भजन। हे हाम्रा सर्वमान्य परमप्रभु, सारा पृथ्वीभरि तपाईँको नाउँ कति महिमित छ। तपाईँका महिमाको स्तुतिगान
उच्च स्वर्गमा हुँदछ। शिशुहरू र दुधे बालकहरूको ओठबाट तपाईँले पूर्ण प्रशंसा निकाल्नु भएको छ। तपाईँका शत्रुहरूको कारणले अनि शत्रु र प्रतिपक्षलाई चुप गराउनलाई तपाईँले यसो गर्नुभएको छ। जब म तपाईँको हातले बनाएको आकाशलाई र तपाईँले स्थापित गर्नुभएका जुन र ताराहरूमाथि विचार गर्छु, मानिस के हो र तपाईँ त्यसको वास्ता राख्नुहुन्छ? मानिसको छोरो के हो र तपाईँ त्यसको फिक्री गर्नुहुन्छ? तपाईँले त्यसलाई स्वर्गीय प्राणीहरूभन्दा केही मात्र सानो बनाउनु भयो र त्यसलाई महिमा र आदरको मुकुट पहिराउनु भएको छ। आफ्नो हातका कामहरूमाथि तपाईँले त्यसलाई शासक बनाउनु भएको छ। सबै थोक तपाईँले त्यसका पैताला मुनि राखिदिनु भएको छ। सबै भेडा बाख्रा र गाई गोरु र वनका सबै पशुहरू, आकाशका पंक्षीहरू र समुद्रका माछाहरू र समुद्रभित्र पौडने सबै जन्तुहरू, हे हाम्रा सर्वमान्य परमप्रभु, सारा पृथ्वीभरि तपाईँको नाम कति गौरवमय छ। आमेन। भजन सङ्ग्रह 9 अध्याय परमेश्वरको धार्मिक न्याय। सङ्गीत निर्देशकको निम्ति पुत्रको मृत्युको राग अनुसार दाउदको भजन। हे परमप्रभु, मेरो पूरा हृदयले म तपाईँको प्रशंसा गर्नेछु। तपाईँका सबै आश्चर्य कर्महरूको वर्णन म गर्नेछु। म तपाईँमा रमाउनेछु र उल्लसित हुनेछु। हे सर्वोच्च परमेश्वर, तपाईँको नाउँमा म स्तुति गाउनेछु। मेरा शत्रुहरू पिठ्यौँ फर्काएर भाग्छन्, तिनीहरू तपाईँको सामुन्ने ठक्कर खाएर नष्ट हुन्छन्, किनभने तपाईँले मेरो अधिकार र मामिलाको रक्षा गरिदिनु भएको छ। सिंहासनमा विराजमान भई तपाईँले निष्पक्ष न्याय गर्नुभएको छ। जाति जातिहरूलाई तपाईँले हप्काउनु भएको छ र दुष्टहरूलाई नष्ट पार्नुभएको छ। तपाईँले तिनीहरूको नाउँ सधैँको निम्ति मेटिदिनु भएको छ। शत्रुहरूमाथि अनन्त विनाश छाएको छ। तिनीहरूका सहरहरू तपाईँले उखेल्नु भएको छ। तिनीहरूको नाउँ निशानै मेटिएको छ। परमप्रभुले सदाकालको निम्ति राज्य गर्नुहुन्छ। उहाँले न्यायको निम्ति आफ्नो सिंहासन तयार पार्नुभएको छ र उहाँले धार्मिकतासित संसारको न्याय गर्नुहुन्छ। उहाँले निष्पक्षतासित मानिसहरूमाथि शासन गर्नुहुन्छ। थिचो मिचोमा परेकाहरूको निम्ति परमप्रभु किल्ला हुनुहुन्छ, कष्टको समयमा एउटा शरणस्थान। तपाईँको नाउँ जान्नेहरू जतिले आफ्नो भरोसा तपाईँमा राख्छन्, किनकि हे परमप्रभु, तपाईँको खोजी गर्नेहरूलाई तपाईँले त्याग्नु भएको छैन। सियोनमा विराजमान हुनुहुने परमप्रभुको स्तुति गाऊ। मानिसहरूको बीचमा उहाँका कामहरूको घोषणा गर, किनकि रगतको बदला लिनुहुनेले सम्झना गर्नुहुन्छ। सङ्कटमा परेकाहरूको पुकारलाई उहाँले व्यवस्था गर्नुहुन्न। हे परमप्रभु, ममाथि अनुग्रह गर्नुहोस्, हेर्नुहोस्, मलाई घृणा गर्नेहरूबाट मैले कस्तो कष्ट भोग्नु परेको छ। तपाईँले नै मलाई मृत्युको मुखबाट छुटाउनुहोस् र सियोनको छोरीका ढोकाहरूमा म तपाईँका सबै प्रशंसाको घोषणा गर्न सकूँ र त्यहाँ तपाईँले गर्नुभएको उद्धारमा म रमाउन सकूँ। जाति जातिहरू आफूले खनेको खाडलमा आफै जाकिएका छन्। तिनीहरूले लुकाएर फैलाएको जालमा तिनीहरू आफै परेका छन्। परमप्रभु त उहाँकै न्यायद्वारा चिनिनुहुन्छ। दुष्टहरू चाहिँ आफ्नै हातका कामको जालमा फसेका छन्। दुष्टहरू चाहिँ पातालमै फर्केर जानेछन्। सबै जातिहरू जसले परमेश्वरलाई बिर्सन्छन्,
तर दरिद्रहरूलाई सधैँ बिर्सिने छैन, पीडितहरूको आशा कहिल्यै चकनाचुर हुने छैन। हे परमप्रभु, उठ्नुहोस्, मानिस विजय हुन नपाओस्, जाति जातिहरूको न्याय तपाईँको सामुन्ने होस्। हे परमप्रभु, तिनीहरूलाई भयभीत तुल्याउनुहोस्, तिनीहरू त मानिस मात्र हुन् भनी जातिहरूले थाहा पाउन्। आमेन। भजन सङ्ग्रह 10 अध्याय, न्यायको निम्ति प्रार्थना। हे परमप्रभु, तपाईँ किन टाढा उभिनुहुन्छ? कष्टको बेला आफैलाई तपाईँ किन लुकाउनुहुन्छ? दुष्ट मानिसले आफ्नो अहङ्कारमा कमजोरहरूलाई लखेट्छ, त्यसले रचेका योजनामा तिनीहरू फस्छन्। दुष्ट आफ्नो हृदयका इच्छाहरूमा गर्व गर्दछ, त्यसले लालची मानिसलाई आशीर्वाद दिन्छ र परमप्रभुलाई निन्दा गर्दछ। आफ्नो अहङ्कारमा दुष्टले उहाँलाई खोज्दैन, त्यसका सबै विचारमा परमेश्वरलाई स्थान हुँदैन। त्यसका कामकाजमा त्यो सधैँ सफल हुन्छ, त्यो अभिमानी हुन्छ र तपाईँका विधिहरू त्यसबाट टाढा हुन्छन्। आफ्ना सबै शत्रुहरूको त्यसले उपहास गर्दछ, त्यसले आफ्नो मनमा सोच्छ, कुनै कुरोले मलाई हल्लाउन सक्ने छैन, म सधैँ खुसुखी हुनेछु र मलाई कुनै कष्ट आइपर्ने छैन। त्यसको मुख शराप र झुट र धम्कीले भरिएको हुन्छ, त्यसको जिब्रोमा उपद्रव र दुष्टता छन्। गाउँ गाउँकै नजिक त्यो ढुकी बस्छ, ढुकेर बसेका गाउँहरूमा त्यसले निर्दोषहरूको हत्या गर्छ, त्यसले दुखीहरूलाई लुकी लुकी चियो गरिराखेको हुन्छ। झाडीमा पर्खेर बसिरहेको सिंह झैँ त्यो गुप्त ठाउँमा ढुकेर बस्छ, असहायहरूलाई पक्रन त्यो ढुकेर बस्छ, त्यसले आफ्नो जालमा असहायहरूलाई घिसारेर लैजान्छ। दुखीहरू पेलिन्छन् र लाचार भई लड्छन् र तिनीहरू त्यसको शक्तिले ढल्दछन्। त्यसले आफ्नो मनमा सोध्दछ, परमेश्वरले बिर्सनु भएको छ, उहाँले आफ्नो मुहार लुकाउनु भएको छ र कहिले देख्नुहुन्न। हे परमप्रभु, उठ्नुहोस्, हे परमेश्वर, तपाईँको हात उठाउनुहोस्, असहायहरूलाई नबिर्सनुहोस्। दुष्टले किन परमेश्वरको निन्दा गर्छ? त्यसले किन आफ्नो मनमा भन्छ, उहाँले मेरो लेखा राख्नुहुन्न? तर हे परमेश्वर, तपाईँ दुःख र शोक देख्नुहुन्छ, तपाईँले ती आफ्नै हातमा लिनुहुन्छ। दुखीले आफैलाई तपाईँमा सुम्पन्छ, अनाथको सहायक तपाईँ नै हुनुहुन्छ। दुष्ट र कुकर्मीको हात भाँचिदिनुहोस्, कुकर्मीका नभेट्टाइने दुष्टताका लेखा लिनुहोस्। परमप्रभु सदा सर्वदाको निम्ति राजा हुनुहुन्छ, जाति जातिहरू उहाँको देशबाट नष्ट हुनेछन्। हे परमप्रभु, पीडितहरूको इच्छा तपाईँ सुन्नुहुन्छ, तिनीहरूको हृदयलाई तपाईँ बलियो पार्नुहुन्छ, तिनीहरूको पुकार तपाईँ सुन्नुहुन्छ। तपाईँ अनाथ र थिचोमिचोमा परेकाहरूको रक्षा गर्नुहुन्छ, ताकि पृथ्वीको मरणशील मानिसले आतंक अझै नमचाओस्। आमेन। भजन सङ्ग्रह 11 अध्याय, परमेश्वरमाथि भरोसा। सङ्गीत निर्देशकको निम्ति दाउदको भजन। म परमप्रभुमा शरण लिन्छु, यसर्थ तिमीहरू कसरी मलाई भन्न सक्छौ? चरो झैँ आफ्नो डाँडामा उडिजा, किनभने हेर, दुष्टहरूले धनुमा तादो चढाउँछन्, सोझो हृदय भएकाहरूलाई अँधेरोबाट हान्नलाई तिनीहरूले आफ्नो काँड तादोमा चढाएका छन्। यदि जग नै नष्ट हुन्छन् भने धर्मीजनले के गर्न सक्छन् र? परमप्रभु आफ्नै पवित्र मन्दिरमा हुनुहुन्छ, परमप्रभु आफ्नो स्वर्गीय सिंहासनमा विराजमान हुनुहुन्छ, मानिसका सन्तानलाई उहाँले नियालेर हेर्नुहुन्छ, उहाँले आफ्ना आँखाले तिनीहरूको जाँच गर्नुहुन्छ। परमप्रभुले धर्मीहरूको जाँच गर्नुहुन्छ, तर दुष्ट र हिंसा रुचाउनेहरूलाई उहाँले घृणा गर्नुहुन्छ। दुष्टहरूमाथि उहाँले आगो र गन्धक बर्साउनुहुनेछ,
पिल्साउने तातो हावा तिनीहरूको भाग हुनेछ, किनभने परमप्रभु धर्मी हुनुहुन्छ, धार्मिक कामहरू उहाँ मन पराउनुहुन्छ, सोजाहरूले उहाँको मुहारको दर्शन गर्नेछन्। आमेन। भजन सङ्ग्रह 12 अध्याय दुर्जनहरूका विरुद्ध परमेश्वरको सहायताको निम्ति प्रार्थना। सङ्गीत निर्देशकको निम्ति सिमिनित अनुसार दाउदको भजन। गुहार हे परमप्रभु, किनभने भक्तजन अब बाँकी छैनन्, मानिसका बीचबाट विश्वासीहरू लोप भइसकेका छन्। हरेकले आफ्नो छिमेकीसँग झुटा बोल्छ, चाप्लुसी ओठले छलसित तिनीहरू कुरा गर्छन्। सबै चाप्लुसी गर्ने ओठलाई र घमण्डका कुरा गर्ने हरेक जिब्रोलाई परमप्रभुले काटिदेऊन्। तिनीहरू जसले भन्छन् हाम्रा जिब्राले नै हामी जित्नेछौँ, हाम्रा ओठ हाम्रै हुन्, हामीमाथि को मालिक छ र, परमप्रभु भन्नुहुन्छ अब म उठ्नेछु, किनकि कमजोरहरू लुटिएका छन् र दरिद्रहरू सुस्केर हाल्छन् र तिनीहरूलाई हानि गर्नेहरूबाट म रक्षा गर्नेछु। अनि परमप्रभुका वचनहरू खोट रहित छन्, ती शुद्ध चाँदी जस्ता छन् जो सातपल्ट माटोको भट्टीमा खारेर शुद्ध पारिएको छ। हे परमप्रभु, तपाईँले हामीलाई रक्षा गर्नुहुनेछ, सदाकाल हामीलाई यस्ता मानिसहरूदेखि बचाइ राख्नुहुनेछ। दुष्टहरू गमक्क भई खुल्ला रूपमा डुली हिँड्छन् जब मानिसहरूको बीचमा नीचताको सम्मान हुन्छ। आमेन। भजन सङ्ग्रह 13 अध्याय सङ्कटमा प्रार्थना। सङ्गीत निर्देशकको निम्ति दाउदको भजन। कहिलेसम्म हे परमप्रभु, के तपाईँ सधैँभरि मलाई बिर्सनुहुन्छ? तपाईँले आफ्नो मुहार मसँग कहिलेसम्म लुकाउनुहुन्छ? मेरो आत्मामा कहिलेसम्म मैले चिन्ता बोक्ने अनि दिनहुँ मेरो हृदयमा शोक राख्ने? कहिलेसम्म मेरो शत्रु ममाथि प्रबल भइरहने? ममाथि निगाह गर्नुहोस् र मलाई जवाब दिनुहोस्। हे परमप्रभु मेरा परमेश्वर, मेरा आँखालाई ज्योति दिनुहोस्, नत्र त म मृत्युको निन्द्रामा पर्नेछु, नत्र त मेरो शत्रुले भन्नेछ त्यसमाथि मैले विजय पाएको छु, अनि म ढल्दा मेरा शत्रुहरू रमाउनेछन्। तर मैले त तपाईँको अचूक कृपामा भरोसा राखेको छु, मेरो हृदय तपाईँको उद्धारमा रमाउँछ। म परमप्रभुको स्तुति गाउनेछु, किनभने उहाँ म प्रति भला हुनुभएको छ। आमेन। भजन सङ्ग्रह 14 अध्याय मानिसहरूको बेवकुफी र दुष्टता। सङ्गीत निर्देशकको निम्ति दाउदको भजन। मूर्खले आफ्नो मनमा भन्छ ईश्वर छँदै छैन, तिनीहरू भ्रष्ट भएका छन्, तिनीहरू निज काम गर्दछन्, यस्तो कोही पनि छैन जसले असल गर्दछ। परमप्रभुले स्वर्गबाट मानिसका सन्तानलाई हेर्नुहुन्छ यो जान्नलाई कि समझदार हुने र परमेश्वरलाई खोज्ने कोही छ। तिनीहरू सबै कुबाटोतिर लागेका छन्, तिनीहरू सबै एकसाथ भ्रष्ट भएका छन्, कसैले असल गर्दैन, अह असल गर्ने एकजना पनि छैन। के दुष्ट काम गर्नेहरूले कहिले सिक्ने छैनन्? रोटी खाए चाहिँ तिनीहरूले मेरा मानिसहरूलाई भजन गर्छन् अनि परमप्रभुलाई पुकार्दैनन्। त्यहाँ तिनीहरू त्रासले व्याकुल भएका छन्, किनभने धर्मीहरूको समुदायसँग परमेश्वर हुनुहुन्छ। तिमी दुष्टहरूले गरिबको योजनालाई विफल पारेका छौ, तर उनीहरूको शरणस्थान त परमप्रभु नै हुनुहुन्छ। इजरायलको उद्धार सियोनबाट आएको भए कति असल हुने थियो। जब परमप्रभुले आफ्ना मानिसहरूको सुख शान्ति फर्काइदिनुहुन्छ, याकुब रमाउन् र इजरायल खुसी हौन्। आमेन। भजन सङ्ग्रह 15 अध्याय परमेश्वरले चाहनु भएको मानिस। दाउदको भजन। हे परमप्रभु, तपाईँको पवित्र स्थानमा कसले बास गर्न पाउनेछ?
तपाईको पवित्र पर्वतमा को बस्न पाउनेछ? त्यो मानिस जसको चाल निर्दोष छ र जसले ठीक ठीक काम गर्छ र हृदयबाट सत्य बोल्छ, जसले आफ्नो जिब्रोले अरूको निन्दा गर्दैन, जसले आफ्नो छिमेकीको बिगार गर्दैन र आफ्नो साथीभाइको अपवाद फैलाउँदैन, जसले भ्रष्ट मानिसलाई घृणा गर्दछ तर परमप्रभुको भय मान्नेहरूलाई आदर गर्दछ, जसले आफ्नो हानि हुँदा पनि आफूले प्रतिज्ञा गरेको कुरा बदल्दैन, जसले आफ्नो रुपैयाँ ब्याजमा लाउँदैन र निर्देशको विरुद्धमा घुस लिँदैन, यस्ता काम गर्ने कहिले पनि डग्ने छैन। आमेन। भजन सङ्ग्रह 16 अध्याय परमेश्वरमा भरोसाको प्रार्थना। दाउदको मिक्ताम। मलाई रक्षा गर्नुहोस् हे परमेश्वर, किनकि मैले तपाईँमा शरण लिएको छु। मैले परमप्रभुलाई भनेको छु, तपाईँ मेरा प्रभु हुनुहुन्छ, तपाईँ बाहेक मेरो निम्ति अरू कुनै राम्रो कुरा छैन। देशमा भएका पवित्र जनहरू चाहिँ तेजस्वी छन्, तिनीहरूमा नै मेरो सम्पूर्ण आनन्द छ। अरू देवताको अनुसरण गर्नेहरूले आफ्ना दुःख बढाउँछन्, ती देवताहरूलाई रक्त बलि म चढाउने छैन, वा त तिनीहरूका नाउँ मेरा ओठले उच्चारण गर्ने छैन। परमप्रभु, तपाईँले मेरो हिस्सा र कचौरा छुट्याइदिनु भएको छ, तपाईँले मेरो भाग सुरक्षित राखिदिनु भएको छ, सिमानाका रेखाहरू मेरा निम्ति रमणीय स्थानमा परेका छन्, साँच्चै मैले आनन्दमय पैतृक सम्पत्ति पाएको छु। मलाई सल्लाह दिनु हुने परमप्रभुको प्रशंसा म गर्नेछु, मेरो हृदयले राति पनि मलाई अर्ती दिन्छ, मैले परमप्रभुलाई सधैँ मेरो सामुन्ने राखेको छु, उहाँ मेरो दाहिने हाततर्फ हुनुहुन्छ, यसकारण म डग्ने छैन, यसकारण मेरो हृदय आनन्दित छ अनि मेरो जिब्रो हर्षित हुन्छ, मेरो शरीर पनि सुरक्षित रहन्छ, किनभने तपाईँले मेरो प्राणलाई चिहानमा छोड्नुहुने छैन, न त तपाईँले आफ्ना पवित्र जनको शरीर कुहुन दिनुहुनेछ। तपाईँले मलाई जीवनको मार्ग देखाउनु भएको छ, तपाईँको उपस्थितिद्वारा तपाईँले आनन्दले मलाई गदगद पार्नुहुनेछ, तपाईँको दाहिने बाहुलीमा अनन्त आनन्द छ। आमेन। भजन सङ्ग्रह 17 अध्याय निर्दोष मानिसको प्रार्थना। दाउदको प्रार्थना। हे परमप्रभु, मेरो धार्मिक पुकार सुनिदिनुहोस्, निष्कपट मुखबाट निस्केको मेरो प्रार्थनामा कान लगाउनुहोस्, मेरो निर्दोषता तपाईँबाटै ठहरिएको होस्, तपाईँको आँखाले सच्चाइ देखोस्। यदि तपाईँले मेरो हृदय जाँच्नुभयो भने र राति पनि मेरो जाँच गर्नुभयो भने, मलाई परीक्षण गर्नुभए तापनि तपाईँले म भित्र केही पनि भेट्टाउनु हुने छैन, मेरो मुखको बोलीले कुनै अपराध गर्ने छैन भनी मैले निश्चय गरेको छु। मानिसहरूका कामको विषयमा भन्ने हो भने, तपाईँका मुखको वचनद्वारा मैले आफैलाई हिंसाको मार्गबाट बचाएर राखेको छु, मेरा पाइलाले तपाईँका बाटामा दृढता साथ टेकेका छन्, मेरा खुट्टा चिप्लेका छैनन्। म तपाईँमा पुकार गर्दछु हे परमेश्वर, किनकि तपाईँले मलाई जवाब दिनुहुनेछ, तपाईँको कान मतिर थाप्नुहोस् र मेरो बिन्ती सुन्नुहोस्। आफ्ना शत्रुहरूबाट तपाईँमा शरण खोज्नेहरूलाई आफ्नो दाहिने बाहुलीले बचाउनुहुने हे प्रभु, आफ्नो महान प्रेमको आश्चर्यमय कुराहरू प्रदर्शन गर्नुहोस्। तपाईँका आँखाको नानीलाई झैँ मलाई बचाएर राख्नुहोस्, तपाईँका पखेटाको छायामुनि मलाई लुकाउनुहोस्। ती दुष्टहरूबाट जसले मलाई लुट्दछन्, मेरा ती घातक शत्रुहरूबाट जसले मलाई घेर्दछन्,
तिनीहरू आफ्ना निर्दयी हृदय बन्द गर्दछन् र तिनीहरू आफ्ना मुखले अहंकार साथ कुरा गर्दछन्। तिनीहरूले मलाई खेदी खेदी भेट्टाएका छन् र अब मलाई घेरा लगाउँछन्। मलाई जमिनमा पछार्न तिनीहरू दाउ हेर्दछन्। तिनीहरू शिकारको निम्ति भोकाएको सिंह जस्तै भएका छन्। एउटा ठुलो सिंह चाहिँ तिनीहरू ढुकी बस्छन्। हे परमप्रभु, उठ्नुहोस्, तिनीहरूको सामना गर्नुहोस्, तिनीहरूलाई पराजित गरिदिनुहोस्। आफ्नो तरबारद्वारा मेरो प्राणलाई दुष्टहरूबाट छुटाउनुहोस्। हे परमप्रभु, तपाईँको बाहुलीद्वारा यस्ता मानिसहरूबाट मलाई बचाउनुहोस्। यी संसारका मानिसहरूबाट जसको पुरस्कार यस जीवनकालमा सीमित छ, तपाईँले कदर गर्नुभएकाहरूको भोक शान्त गर्नुहुन्छ। तिनीहरूका छोराहरूका लागि प्रशस्त छन्, आफ्ना बालबच्चाका लागि तिनीहरूले धन सम्पत्ति थुपाएर राख्छन्। अनि म चाहिँ धार्मिकतामा तपाईँको मुहार हेर्नेछु। म बिउँदा तपाईँको प्रतिरूप देखेर सन्तुष्ट हुनेछु। आमेन। भजन सङ्ग्रह 18 अध्याय। परमेश्वरले छुटकारा दिनुभएकोमा परमप्रभुको प्रशंसा। सङ्गीत निर्देशकको निम्ति शत्रुहरू र साउलका हातबाट छुटकारा पाएकोमा दाउदको भजन। हे परमप्रभु, मेरो शक्ति, म तपाईँलाई प्रेम गर्दछु। परमप्रभु मेरो चट्टान, मेरो किल्ला र मेरा उद्धारक हुनुहुन्छ। मेरा परमेश्वर मेरो चट्टान हुनुहुन्छ, जसमा म शरण लिन्छु। उहाँ मेरो ढाल र मेरो शक्तिशाली उद्धारक हुनुहुन्छ, मेरो गढ। म परमप्रभुलाई पुकार्छु, जो प्रशंसाको योग्य हुनुहुन्छ, अनि म मेरा शत्रुहरूबाट बचाइनेछु। मृत्युका डोरीहरूले मलाई घेरे, विनाशको बाढीले मलाई व्याकुल बनायो। पातालका डोरीहरूले मलाई बेरे, मृत्युको पासुले मेरो सामना गर्यो। मेरो आपतमा मैले परमप्रभुलाई पुकार गरेँ र मद्दतको निम्ति मेरा परमेश्वरलाई हपारे। आफ्नो मन्दिरबाट उहाँले मेरो स्वर सुन्नुभयो, मेरो पुकार उहाँको सामु उहाँका कानमा पुग्यो। पृथ्वीमा कम्पन भयो अनि भूकम्प गयो, पहाडहरूका जगहरू हल्लिए, तिनीहरू थरथर कामे, किनभने उहाँ रिसाउनु भएको थियो। उहाँको नाकबाट धुवाँ निस्क्यो र भस्मकारी अग्नि उहाँको मुखबाट निस्क्यो। जलिरहेको आगोको भुङ्रो त्यसभित्र दन्क्यो, स्वर्गलाई फारेर उहाँ तल ओर्लनुभयो। अँधेरो बादल उहाँका गोडामुनि थियो, उहाँ करुबहरूमाथि सवार भएर उड्नुभयो र बतासका पखेटामा सवार भई माथि उड्नुभयो। अन्धकारलाई उहाँले आफ्नो ओढ्ने तुल्याउनुभयो, पानीले काला भइसकेका बाक्ला बादललाई उहाँले आफ्नो मण्डप तुल्याउनुभयो। उहाँको उपस्थितिको उज्जवलताबाट असिना र बिजुलीसहित बादलहरू अघि बढे। परमप्रभु स्वर्गबाट गर्जनुभयो र सर्वोच्चको स्वर गुन्जायमान भयो। उहाँले आफ्ना काँडहरू हान्नुभयो र शत्रुहरूलाई तितर बितर पारिदिनुभयो, अनि चट्याङद्वारा तिनीहरू अस्त व्यस्त भए। हे परमप्रभु, तपाईँको हप्कीमा र तपाईँको नाकबाट निस्केको सासको विस्फोटले समुद्रका तहहरू देखा परे र पृथ्वीका जगहरू प्रकट भए। उहाँले माथिबाट आफ्नो बाहुली पसारेर मलाई समात्नुभयो, उहाँले गहिरो सागरबाट मलाई तानेर निकाल्नुभयो। उहाँले मलाई मेरा शक्तिशाली शत्रुबाट छुटाउनुभयो, मेरा शत्रुहरूबाट जो मभन्दा अत्यन्तै शक्तिशाली थिए। मेरा विपत्तिको दिनमा तिनीहरू ममाथि आइलागे, तर परमप्रभु मेरा सहारा हुनुभयो। उहाँले मलाई फराकिलो ठाउँमा ल्याउनुभयो, उहाँले मलाई उद्धार गरिदिनुभयो, किनकि उहाँ मसँग प्रसन्न हुनुभएको थियो। मेरो धार्मिकता अनुसार परमप्रभुले मसँग व्यवहार गर्नुभयो, मेरा हातका शुद्धताको अनुरूप उहाँले मलाई प्रतिफल दिनुभयो।
किनकि म परमप्रभुको मार्गमा चलेको छु। मेरा परमेश्वरबाट तर्केर मैले दुष्टता गरेको छैन। उहाँका सारा नियमहरू मेरै सामुन्ने छन् र उहाँका कानुनहरू मैले त्यागेको छैन। उहाँको दृष्टिमा म निर्दोष थिएँ र दोषबाट मैले आफैलाई अलग राखेँ। परमप्रभुले मेरो धार्मिकता अनुसार र उहाँको दृष्टिमा मेरो हातका शुद्धता अनुरूप मलाई प्रतिफल दिनुभएको छ। वफादार प्रति तपाईँ वफादार हुनुहुन्छ, निर्दोषसँग तपाईँ आफूलाई निर्दोष प्रकट गर्नुहुन्छ, शुद्धसँग तपाईँ आफै शुद्धै देखा पर्नुहुन्छ, तर बाङ्गोसँग तपाईँ आफूलाई चतुर प्रकट गर्नुहुन्छ। दिनहीन मानिसहरूलाई तपाईँ छुट्टाउनुहुन्छ, तर अहङ्कारी आँखा हुनेहरूलाई तपाईँले झुकाइदिनुहुनेछ। हे परमप्रभु, तपाईँले मेरो दियो बाली राख्नुहुन्छ। मेरा परमेश्वरले मेरो अन्धकारलाई उज्यालोमा परिवर्तन गर्नुहुन्छ। तपाईँको सहायताले म फौजमाथि आक्रमण गर्न सक्छु र मेरा परमेश्वरको सहायताले म पर्खाल नाग्न सक्छु। परमेश्वरको विषयमा भन्ने हो भने उहाँको मार्ग चाहिँ सिद्ध छ, परमप्रभुको वचन सच्चा छ, उहाँमा शरण लिनेहरू सबैका उहाँ ढाल हुनुहुन्छ। किनकि परमप्रभु बाहेक अरू को परमेश्वर छ र हाम्रा परमेश्वर बाहेक अरू चट्टान को छ र? उनै परमेश्वर जसले मलाई शक्तिशाली तुल्याउनुहुन्छ र मेरा मार्गलाई सिद्ध तुल्याउनुहुन्छ। उहाँले मेरा खुट्टाहरू मृगको खुट्टा जस्तै तुल्याउनुहुन्छ र उच्च स्थानमा खडा हुन मलाई सक्षम बनाउनुहुन्छ। उहाँले मेरा हातहरूलाई युद्धको निम्ति तालिम दिनुहुन्छ, यसैले मेरा पाखुराले कासाको धनु झुकाउन सक्छन्। तपाईँले मलाई आफ्नो विजयको ढाल दिनुभएको छ र तपाईँको दाहिने बाहुलीले मलाई सहारा दिएको छ। स्वयं तपाईँ मलाई महान बनाउन झुक्नुहुन्छ। मेरा पाइलाहरूको निम्ति तपाईँ फराकिलो बाटो हुनुहुन्छ र मेरा गोडा चिप्लने छैनन्। मेरा शत्रुहरूलाई खेदेर मैले तिनीहरूलाई भेट्टाएँ, तिनीहरू सम्मार नहुन्जेल म फर्किन, तिनीहरू उठ्न नसक्ने गरी मैले तिनीहरूलाई हिर्काएँ, तिनीहरू मेरा पाउमुनि लोटे। तपाईँले मलाई लडाइँको निम्ति शक्तिशाली तुल्याउनु भयो, मेरा शत्रुहरूलाई तपाईँले मेरो खुट्टामा झुकाउनु भयो, तपाईँले मेरा शत्रुहरूलाई पिठ्यौँ फर्काएर भाग्न विवश पार्नुभयो र मेरा शत्रुहरूलाई मैले सम्मार पारेँ। मद्दतको निम्ति तिनीहरूले पुकारे तर तिनीहरूलाई बचाउने कोही थिएन। परमप्रभुलाई पनि पुकारे तर उहाँले तिनीहरूलाई जवाफ दिनुभएन। बतासमा उड्ने धुलो जस्तै मैले तिनीहरूलाई धुलो पिठो पारेँ, गल्लीको हिलो झैँ मैले तिनीहरूलाई फाले। मानिसहरूको आक्रमणबाट तपाईँले मलाई छुटाउनु भएको छ, तपाईँले मलाई जाति जातिहरूको नेता बनाउनु भएको छ। अपरिचित मानिसहरू मेरो अधीनमा छन्, मेरो आदेश सुन्ने बित्तिकै तिनीहरूले सो पालन गर्छन्। विदेशीहरू मेरो अघि निहुरिन्छन्, विदेशीहरू डरले शिथिल हुन्छन्, तिनीहरू आआफ्नो किल्लाहरूबाट डरले काँप्दै निस्कन्छन्। परमप्रभु जीवित हुनुहुन्छ, मेरो चट्टानको स्तुति प्रशंसा होस्। मेरा उद्धारक परमेश्वर उच्च हुन्, उहाँ परमेश्वर हुनुहुन्छ जसले मेरो बदला लिनुहुन्छ। उहाँले नै मानिसहरूलाई मेरो वशमा पारिदिनुहुन्छ, उहाँले मलाई मेरा शत्रुहरूबाट छुटाउनुहुन्छ, मेरा शत्रुहरूमाथि तपाईँले मलाई उच्च पार्नुभयो, हिंसक मानिसहरूबाट तपाईँले मलाई छुटाउनुभयो। यसकारण हे परमप्रभु, जातिहरूको बीचमा म तपाईँको प्रशंसा गर्नेछु र तपाईँका नाउँको स्तुति गाउनेछु। उहाँले आफ्ना राजालाई महान विजय दिनुहुन्छ र उहाँका अभिषिक्त राजा दाउद र तिनका वंशमाथि उहाँले सदा सर्वदा आफ्नो अचूक करुणा देखाउनुहुन्छ। आमेन। भजन सङ्ग्रह 19 अध्याय। प्रकृतिमा परमेश्वरको महिमा र उहाँको व्यवस्था। सङ्गीत निर्देशकको निम्ति दाउदको भजन। आकाशले परमेश्वरका महिमाको वर्णन गर्छ र तारा मण्डलले उहाँका हातको शिवको घोषणा गर्छ। हरेक दिन तिनीहरूले वार्तालाप गर्छन् र हरेक रात तिनीहरूले ज्ञानको प्रदर्शन गर्छन्। कुनै बोली छैन, न भाषा छ,
जहाँ तिनीहरूको स्वर सुनिँदैन। तिनीहरूको स्वरले सारा पृथ्वी गुन्जायमान छ। तिनीहरूका शब्द पृथ्वीको सीमान्तसम्म पुगेका छन्। उहाँले आकाशमा सूर्यको निम्ति एउटा बासस्थान बनाउनु भएको छ। ऊ विवाह मण्डपबाट निस्केको दुल्हा जस्तै छ, एकजना विजेता झैँ जो आफ्नो दौड दौडनमा हर्षित हुन्छ। आकाशको एक छेउमा उसको उदय हुन्छ र अर्को सीमासम्म परिक्रमा गर्छ। त्यसको तापबाट केही कुरा लुकेर रहँदैन। परमप्रभुको व्यवस्था सिद्ध छ, प्राणलाई पुनर्जीवित गराउने। परमप्रभुका कानुनहरू विश्वसनीय छन्, निर्बोधलाई बुद्धिमान तुल्याउने। परमप्रभुका नियमहरू ठिक छन्, हृदयलाई आनन्द गराउने। परमप्रभुका आज्ञाहरू उज्जवल छन्, आँखालाई प्रकाश दिने। परमप्रभुको भय स्वच्छ छ, अनन्तकालसम्म स्थिर रहने। परमप्रभुका विधिहरू सच्चा छन्, ती सर्वदा धर्ममय छन्। सुनभन्दा पनि ती बढी चाहना गर्ने योग्य छन्। निखुर सुनभन्दा पनि ज्यादै बढी, चाकाबाट टप्कने महभन्दा बढी गुलिया। तीबाटै तपाईँको दासले चेतावनी पाउँदछ, ती पालन गर्दा ठूलो इनाम मिल्नेछ। आफ्ना भूलहरू कसले थाहा पाउन सक्छ? मेरा गुप्त दोषहरू क्षमा गर्नुहोस्। आफ्नो दासलाई जानी बुझी पाप गर्नुदेखि रोक्नुहोस्। तिनीहरूको प्रभुत्व ममाथि हुन नपाओस्, तब म निर्दोष हुनेछु र घोर अपराधहरूबाट म निर्दोष हुनेछु। हे परमप्रभु, मेरो चट्टान र मेरा उद्धारक, मेरो मुखका शब्द र मेरो हृदयका ध्यान तपाईँको दृष्टिमा ग्रहणयोग्य हौन्। आमेन। भजन सङ्ग्रह 20 अध्याय, राजाको निम्ति प्रार्थना। सङ्गीत निर्देशकको निम्ति दाउदको भजन। सङ्कटको दिनमा परमप्रभुले तपाईँलाई उत्तर देऊन्। याकुबका परमेश्वरको नाउँले तपाईँलाई सुरक्षा देऊन्। उहाँले पवित्र स्थानबाट तपाईँलाई सहायता पठाउन् र सियोनबाट तपाईँलाई सहारा देऊन्। उहाँले तपाईँका सबै बलिदानहरूको सम्झना राखुन् र तपाईँका होम बलि ग्रहण गरून्। उहाँले तपाईँको मनोरथ पूरा गरून् र तपाईँका सबै योजनाहरू सफल गराउन्। तपाईँको विजयमा हामी आनन्दले जय जयकार गर्नेछौँ र हाम्रा परमेश्वरको नाउँमा हामी आफ्ना झन्डा उच्च पार्नेछौँ। परमप्रभुले तपाईँका सबै बिन्ती पुरा गरिदेऊन्। अब मलाई थाहा भयो कि परमप्रभुले आफ्ना अभिषिक्तलाई सहायता गर्नुहुन्छ। उहाँले आफ्नो दाहिने बाहुलीको उद्धार गर्ने शक्तिद्वारा आफ्नो पवित्र स्वर्गबाट उनलाई उत्तर दिनुहुनेछ। कोही रथहरूमा र कोही घोडाहरूमाथि भरोसा गर्छन्, तर हामी त परमप्रभु हाम्रा परमेश्वरकै नाउँमा भरोसा गर्छौँ। तिनीहरू रन्थनिए र जमिनमा लोट्नेछन्, तर हामीहरू त खडा हुनेछौँ र सोझा उभिनेछौँ। हे परमप्रभु, राजालाई विजय प्रदान गर्नुहोस्। हामीले पुकारता हामीलाई उत्तर दिनुहोस्। आमेन। भजन सङ्ग्रह 21 अध्याय, विजयको निम्ति धन्यवाद। सङ्गीत निर्देशकको निम्ति दाउदको भजन। हे परमप्रभु, तपाईँकै सामर्थ्यमा राजा आनन्दित छन् र तपाईँले दिनुभएका विजयहरूमा उनी अति उल्लसित छन्। तपाईँले उनको मनोरथ पूर्ण गरिदिनु भएको छ र उनका मुखको बिन्ती तपाईँले इन्कार गर्नुभएको छैन। तपाईँले उत्तम आशिष लिएर उनलाई स्वागत गर्नुभयो। तपाईँले निखुर सुनको शिरपेज उनको शिरमा लगाइदिनुभयो। उनले तपाईँसँग जीवन मागे अनि तपाईँले उनलाई सदा सर्वदाको आयु दिनुभयो। तपाईँले दिनुभएका विजयहरूद्वारा नै उनको गौरव महान छ। तपाईँले उनलाई वैभव र ऐश्वर्य प्रदान गर्नुभएको छ। साँच्चै तपाईँले उनलाई अनन्तको आशिष दिनुहुन्छ अनि आफ्नो उपस्थितिको आनन्दले
उनलाई हर्षित बनाउनुहुन्छ। किनभने राजाले परमप्रभुमा भरोसा राख्छन् र सर्वोच्च परमेश्वरको अचूक करुणाको कारण उनी कहिले पनि डग्ने छैनन्। तपाईँकै बाहुलीले आफ्ना सारा शत्रुहरूलाई खोजी निकाल्नेछ र तपाईँका शत्रुहरू जतिलाई तपाईँको दाहिने बाहुलीले पक्रनेछ। तपाईँ प्रकट हुने समयमा तपाईँले तिनीहरूलाई दन्कने भट्टी चाहिँ तुल्याउनु हुनेछ। आफ्नो क्रोधमा परमप्रभुले तिनीहरूलाई निल्नु हुनेछ र उहाँको आगोले तिनीहरूलाई भस्म पार्नेछ। तपाईँले तिनीहरूका सन्तानलाई पृथ्वीबाट मेटाइदिनु हुनेछ र तिनीहरूका वंशलाई मानव जातिको बीचबाट। तिनीहरूले तपाईँको विरुद्धमा खराबी चिताए भने र तिनीहरूले दुष्ट युक्ति रचे तापनि तिनीहरू सफल हुने छैनन्, किनभने तपाईँले तिनीहरूलाई भाग्न विवश पार्नुहुनेछ। जब तपाईँ तादो चढाएको धनुले तिनीहरूलाई ताक्नुहुनेछ, हे परमप्रभु, आफ्नो सामर्थ्यमा तपाईँ उच्च हुनुहोस्, हामी तपाईँका पराक्रमको भजन र स्तुति गाउनेछौँ। आमेन। भजन सङ्ग्रह 22 अध्याय, सङ्कटमा पुकार र प्रशंसाको भजन। सङ्गीत निर्देशकको निम्ति प्रभातको हरिणीको राग अनुसार दाउदको भजन। हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? मलाई बचाउनबाट तपाईँ किन यति टाढा हुनुहुन्छ? अनि मेरो करुण कन्दरनका शब्दहरूबाट त्यति टाढा? हे मेरा परमेश्वर, दिनको समयमा म पुकार्छु तर तपाईँ उत्तर दिनुहुन्न, राति पनि म शान्त बस्दिनँ, तापनि तपाईँ परम पवित्र सिंहासनमा विराजमान हुनुहुन्छ। तपाईँ इजरायलका प्रशंसा हुनुहुन्छ। हाम्रा पुर्खाले तपाईँमा नै भरोसा राखेका थिए, तिनीहरूले भरोसा राखे र तपाईँले तिनीहरूलाई छुटकारा दिनुभयो। तपाईँमा तिनीहरूले पुकारा गरे र बाँचे, तिनीहरूले तपाईँमा भरोसा राखे र निराश भएनन्। तर म त एउटा किरा मात्र हुँ, मानिस होइन, मानिसहरूद्वारा उपेक्षित र लोकद्वारा तुच्छ गनिएको। मलाई देख्नेहरू जति सबैले मेरो ठट्टा गर्छन्, तिनीहरू ओठले बार्छन् र मुन्टो बटार्दै भन्छन्, त्यसले परमप्रभुमाथि भरोसा गर्दछ, त्यसलाई उहाँले नै छुटाउन्, उहाँले नै त्यसको उद्धार गरून्, किनकि त्यससँग उहाँ प्रसन्न हुनुहुन्छ। तैपनि तपाईँले नै मलाई गर्भबाट निकाली ल्याउनु भयो, मेरी आमाको काखैबाट तपाईँले मलाई तपाईँमाथि भरोसा राख्ने बनाउनु भयो। मेरो जन्मैदेखि म तपाईँमा अर्पण गरिएँ, मेरी आमाले मलाई जन्म दिएदेखि तपाईँ मेरा परमेश्वर हुनुभएको छ। मबाट टाढा नहुनुहोस्, किनकि सङ्कष्ट नजिकै छ र मलाई गुहार गर्ने कोही छैन। धेरै साँडेहरूले मलाई घेरेका छन्, बासानका बलिया साँडेहरू मेरो चारैपट्टि छन्। आफ्नो शिकार फहराउने भोकाएका गर्जने सिंहहरू मेरो विरुद्ध आफ्नो मुख बहाउँछन्। म त पानी झैँ पोखिएको छु र मेरा सारा हड्डीका जोर्नीहरू फुस्केका छन्। मेरो मुटु मैन जस्तै भइसकेको छ, मेरो छातीभित्र त्यो पग्लेको छ। माटोको खपेटो झैँ मेरो बल सुकिसकेको छ र मेरो जिब्रो मेरो तालुमा टाँसिएको छ। तपाईँले मलाई मृत्युको धुलोमा मिलाउनु भएको छ। कुकुरहरू मेरा चारैपट्टि छन्, कुकर्मीहरूको समूहले मलाई घेरेको छ, तिनीहरूले मेरो हात र मेरा खुट्टा छेडेका छन्। मेरा सबै हाडहरू म गन्न सक्छु, मानिसहरू देवसाथ मलाई एकटक लाएर हेर्छन्, तिनीहरू मेरा वस्त्रहरू आपसमा बाँड्छन् र मेरा पोसाकहरूको निम्ति तिनीहरूले चिट्ठा हाल्छन्। तर हे परमप्रभु, तपाईँ चाहिँ टाढा नहुनुहोस्, हे मेरा बल, छिटो मेरो गुहार गर्नुहोस्,
मेरो प्राणलाई तरबारबाट र मेरो अमूल्य ज्यानलाई कुकुरहरूका पन्जाबाट उद्धार गर्नुहोस्। सिंहहरूको मुखबाट मलाई छुटाउनुहोस् र जङ्गली साँढेका सिंहहरूबाट मलाई बचाउनुहोस्। म मेरा भाइहरूका सामुन्ने तपाईँको नाउँ घोषणा गर्नेछु। सभाको बिचमा म तपाईँको प्रशंसा गर्नेछु। परमप्रभुको भय मान्नेहरू जतिले उहाँको प्रशंसा गर, याकुबका सबै सन्तान हो उहाँको महिमा गर, हे इजरायलका सबै सन्तान हो उहाँको भक्ति गर, किनकि उहाँले पीडितको दुःखलाई तुच्छ ठान्नु भएको छैन न घृणाको दृष्टिले हेर्नु भएको छ। उहाँले आफ्नो मुहार त्यसबाट लुकाउनु भएको छैन, तर त्यसले सहायताको निम्ति पुकार गर्दा उहाँले सुन्नु भएको छ। ठूलो समुदायमा मेरो प्रशंसाको स्रोत तपाईँ नै हुनुहुन्छ। तपाईँको डर राख्नेहरूको सामुन्ने म आफ्नो भाकल पुरा गर्नेछु। गरिबहरू खाएर तृप्त हुनेछन्, परमप्रभुको खोजी गर्नेहरूले उहाँको प्रशंसा गर्नेछन्। तिमीहरूका हृदय सदा जीवित रहन्, समस्त पृथ्वीका सबै जातिहरूले स्मरण गर्नेछन् र परमप्रभुतिर फर्कनेछन्। जाति जातिका सबै परिवारहरूले उहाँलाई दण्डवत गर्नेछन्, किनभने राज्य त परमप्रभुकै हो र सबै जातिहरूमाथि उहाँले नै शासन गर्नुहुन्छ। पृथ्वीका सबै धनीहरूले भोज गर्नेछन्, आराधना गर्नेछन्। ज जसले आफ्नो प्राण बचाउन सक्दैनन्, जो धुलोमा मिलिजानेछन्, ती सबै उहाँको सामुन्ने घोप्टो पर्नेछन्। भावी सन्तानले उहाँको सेवा गर्नेछन्, भावी पुस्तालाई परमप्रभुको बारेमा बताइनेछ। अहिलेसम्म जन्म नभएको एउटा जातिलाई तिनीहरूले उहाँको धार्मिकताको घोषणा गर्नेछन्, किनकि उहाँले यो गर्नुभएको छ। आमेन। सङ्ग्रह 23 अध्याय। परमप्रभु मेरा गोठाला। दाउदको भजन। परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छन्। मेरा शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरो भरिएर पोखिन्छ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदै बास गर्नेछु। आमेन। भजन सङ्ग्रह 24 अध्याय। महिमाका राजा। दाउदको भजन। पृथ्वी र त्यसमा भएका जे जति छन् सबै परमप्रभुका हुन्, संसार र त्यसमा बास गर्नेहरू सबै उहाँकै हुन्, किनभने उहाँले त्यसलाई समुद्रमाथि बसाल्नु भएको छ र पानीहरूको गहिराईमा त्यसलाई स्थापित गर्नुभएको छ। परमप्रभुको डाँडामा को उक्लन सक्ला र उहाँको पवित्र स्थानमा को खडा हुन सक्छ? त्यही नै जसको हात निर्दोष छ र जसको हृदय निर्मल छ, जसले आफ्नो मनलाई मूर्तितिर लगाएको छैन र जसले झुटो कुरामाथि शपथ खाँदैन, त्यसले नै परमप्रभुबाट आशीर्वाद पाउनेछ र त्यसको उद्धारकर्ता परमेश्वरले त्यसलाई निर्दोष ठहराउनु हुनेछ। उहाँलाई खोज्ने पुस्ताका मानिसहरू यस्तै हुन्छन्, जसले हे याकुबका परमेश्वर तपाईँको दर्शन खोज्दछन्। हे मूल ढोका हो, तिमीहरूका शिर उठाओ। हे प्राचीन ढोका हो, उच्च हौ, र महिमाका महाराजा तीबाट प्रवेश गरून्। महिमाका महाराजा को हुनुहुन्छ? परमप्रभु जो सामर्थी र प्रतापी हुनुहुन्छ। परमप्रभु
जो लडाईँमा पराक्रमी हुनुहुन्छ। हे मूल ढोका हो, तिमीहरूका शिर उठाओ। हे प्राचीन ढोका हो, शिर उठाओ र महिमाका महाराजा तीबाट प्रवेश गरून्। महिमाका यी महाराजा चाहिँ को हुनुहुन्छ? सर्वशक्तिमान परमप्रभु उहाँ नै महिमाका महाराजा हुनुहुन्छ। आमेन। भजन सङ्ग्रह 25 अध्याय अगुवाई र रक्षाको निम्ति प्रार्थना। दाउदको भजन। हे परमप्रभु, मेरो मन म तपाईँतिर उचाल्छु। हे मेरा परमेश्वर, मैले तपाईँकै भरोसा गरेको छु। मलाई शर्ममा पर्न नदिनुहोस्, न त मेरा शत्रुहरू ममाथि विजयी हुन पाउन्। तपाईँमाथि आशा गर्ने कोही पनि कहिल्यै शर्माउने छैन, तर तिनीहरू शर्ममा पारिनेछन् जो क्षमा दिन नसकिने विश्वासघातीहरू हुन्। हे परमप्रभु, तपाईँको मार्ग मलाई देखाउनुहोस्, तपाईँको बाटोमा हिँड्न मलाई सिकाउनुहोस्, तपाईँको सत्यतामा मलाई डोर्याउनुहोस् र मलाई सिकाउनुहोस्, किनकि तपाईँ नै मेरा उद्धारका परमेश्वर हुनुहुन्छ र दिनभरि तपाईँमा नै मेरो आशा छ। हे परमप्रभु, तपाईँको महान करुणा र प्रेमको सम्झना गर्नुहोस्, किनकि ती प्राचीन कालदेखि नै भएका छन्। मेरो जवानीका पापहरू र मेरा अपराधहरू स्मरण नगर्नुहोस्। हे परमप्रभु, आफ्नो प्रेम अनुसार मेरो सम्झना गर्नुहोस्, किनकि तपाईँ असल हुनुहुन्छ। परमप्रभु भला र सच्चा हुनुहुन्छ, यसै कारण उहाँले पापीहरूलाई आफ्नो बाटो सिकाउनुहुन्छ। उहाँले नम्रहरूलाई साँचो मार्गमा डोर्याउनुहुन्छ र तिनीहरूलाई आफ्नो मार्ग सिकाउनुहुन्छ। उहाँको करारका शर्तहरू पालन गर्नेहरू जतिका लागि परमप्रभुका सबै मार्गहरू प्रेममय र विश्वासयोग्य हुन्छन्। हे परमप्रभु, तपाईँका नाउँको खातिर मेरो अपराध क्षमा गर्नुहोस्, यद्यपि मेरो अपराध अति ठुलो छ। परमप्रभुको डर मान्ने मानिस को छ? त्यो हिँड्नुपर्ने बाटो परमप्रभुले त्यसलाई सिकाउनुहुनेछ। त्यसले सुख चैनमा आफ्नो दिन बिताउनेछ र त्यसका सन्तानले देशमा अधिकार जमाउनेछन्। परमप्रभुको भय मान्नेहरूसँग उहाँको घनिष्ठता हुन्छ र उहाँले तिनीहरूलाई आफ्नो करार बताइदिनुहुन्छ। मेरा आँखा सधैँ परमप्रभुतिर नै छन्, किनकि उहाँले मात्र मेरा खुट्टाहरू पासोबाट छुट्याइदिनुहुनेछ। मतिर फर्कनुहोस् र ममाथि कृपालु बन्नुहोस्, किनकि म एक्लो र कष्टी छु। मेरा हृदयका दुःखहरू बढेका छन्, मलाई मेरा कष्टहरूबाट तपाईँले नै मुक्त गरिदिनुहोस्। मेरा दुःख र पीडाहरू विचार गरिदिनुहोस् र मेरा सबै पापहरू क्षमा गरिदिनुहोस्। हेर्नुहोस्, मेरा शत्रुहरू कति धेरै छन्, तिनीहरूले मलाई कति भयानक रूपले घृणा गर्छन्। मेरो प्राणको रक्षा गर्नुहोस् र मलाई छुटकारा दिनुहोस्, मैले शर्माउनु नपरोस्, किनकि म तपाईँको शरणमा परेको छु। इमान्दारी र सोझोपनले मलाई सुरक्षित राखुन्, किनकि म तपाईँमा आशा राख्दछु। इजरायललाई त्यसका सबै दुःखबाट मुक्त गरिदिनुहोस्। हे परमेश्वर, आमेन। भजन सङ्ग्रह 26 अध्याय भलो मानिसको प्रार्थना। दाउदको भजन। हे परमप्रभु, म निर्दोष छु भनी प्रमाणित गरिदिनुहोस्, किनकि मैले निर्दोष जीवन बिताएको छु। कति पनि नडगमगाइकन मैले परमप्रभुमा भरोसा राखेको छु। मलाई जाँच्नुहोस् हे परमप्रभु र मेरो पारख गर्नुहोस्, मेरो मन र हृदय जाँच्नुहोस्, किनकि तपाईँको प्रेम जहिले पनि मेरो सामुन्ने छ र तपाईँकै सत्यतामा म निरन्तर चल्दछु। म छली मानिसहरूसँग बस्दिनँ र कपटीहरूको सङ्गत पनि गर्दिनँ। कुकर्मीहरूको सङ्गतिलाई म घृणा गर्दछु र दुष्टहरूसँग बस्न इन्कार गर्दछु। निर्दोषतामा म हात धुन्छु
र हे परमप्रभु तपाईँका वेदीको परिक्रमा गर्दछु। उच्च स्वरमा धन्यवादको गीत गाउँदै म तपाईँका सबै आश्चर्य कर्मको वर्णन गर्दै हिँड्छु। हे परमप्रभु तपाईँ बास गर्नुहुने भवन तपाईँको महिमा विराजमान हुने ठाउँलाई म प्रेम गर्दछु। मेरो प्राणलाई ती पापीहरूसँग मेरो जीवनलाई ती रक्त पिचासुहरूसित नलैजानुहोस् जसका हात दुष्ट योजनाले भरिएका छन् र जसका दाहिने हात घुसले भरिएका छन्। तर म त निर्दोष जीवन जिउँछु। मेरो उद्धार गर्नुहोस् र म माथि कृपालु हुनुहोस्। मेरा गोडासम्म मार्गमा खडा छ। ठुलो समुदायमा म परमप्रभुको प्रशंसा गर्नेछु। आमेन। भजन सङ्ग्रह 27 अध्याय परमप्रभुमा भरोसा दाउदको भजन। परमप्रभु मेरो ज्योति र मेरो मुक्ति हुनुहुन्छ, मैले कसको भय मान्नु? परमप्रभु नै मेरो जीवनको किल्ला हुनुहुन्छ, कोसँग म भयभीत हुनु? जब दुष्ट मानिसहरू मेरो मासु खान मेरो विरुद्ध अघि बढ्छन्, जब शत्रु र विरोधीहरू मलाई आक्रमण गर्छन्, तिनीहरू ठक्कर खाएर जमिनमा लोट्ने छन्। सेनाले मेरो विरुद्धमा छाउनी बनाए तापनि मेरो हृदय डराउने छैन। मेरो विरुद्धमा लडाइँ चले पनि त्यस बेला म पुरा आत्मविश्वास राख्नेछु। एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकूँ। किनकि सङ्कष्टको दिनमा उहाँले मलाई उहाँको वासस्थानमा सुरक्षित राख्नुहुनेछ। आफ्नो पवित्र वासस्थानमा उहाँले मलाई लुकाइदिनुहुनेछ अनि एउटा चट्टानमाथि उच्च राख्नुहुनेछ। तब मेरो वरपरका शत्रुहरूमाथि मेरो शिर उच्च पारिनेछ र उहाँको पवित्र वासस्थानमा हर्षले कराउँदै म बलिदान चढाउनेछु, म भजन गाउनेछु र परमप्रभुको प्रशंसा गर्नेछु। हे परमप्रभु जब म उच्च स्वरले कराउँछु तब सुन्नुहोस्, म माथि कृपालु हुनुहोस् र मलाई जवाफ दिनुहोस्। मेरो हृदयले तपाईँको विषयमा भन्दछ, उहाँको मुहारको खोजी गर। हे परमप्रभु तपाईँका मुहारको खोजी म गर्नेछु। तपाईँको मुहार मबाट नलुकाउनुहोस्, क्रोधमा तपाईँको दासलाई नहटाउनुहोस्। तपाईँ मेरा सहायक हुनुभएको छ, मलाई इन्कार नगर्नुहोस्, मलाई नत्याग्नुहोस्। हे मेरा उद्धारकर्ता परमेश्वर, मेरा बुबा र मेरी आमाले मलाई त्यागे तापनि परमप्रभुले मलाई सम्हाल्नुहुनेछ। हे परमप्रभु तपाईँको मार्ग मलाई सिकाउनुहोस् र मेरा शत्रुहरूको कारण मलाई सोझो मार्गमा डोर्याउनुहोस्। मेरा शत्रुहरूको इच्छामा मलाई नछोडिदिनुहोस्, किनकि झुटा गवाहहरू मेरो विरुद्धमा उठेका छन् अनि तिनीहरू हिंसा गर्नलाई फुलिएर हिँड्छन्। मलाई अझ पनि विश्वास छ कि जीवितहरूको देशमा परमप्रभुको उत्तमता म देख्नेछु। परमप्रभुको प्रतीक्षा गर, बलिया हौ र तिम्रो हृदय साहसिलो होस् र परमप्रभुकै प्रतीक्षा गर। आमेन। भजन सङ्ग्रह 28 अध्याय प्रार्थना र धन्यवाद ज्ञापन दाउदको भजन। हे परमप्रभु मेरो चट्टान, म तपाईँलाई पुकार्दछु, मेरो पुकार नसुने जस्तो नगर्नुहोस्, नत्र त तपाईँ मौन रहँदा म मृत लोकमा पर्नेहरू जस्तै हुनेछु। जब सहायताको लागि तपाईँलाई पुकार्छु र तपाईँको महापवित्र स्थानतिर म आफ्नो हात उठाउँछु, तब मेरो अनुनय विनय सुनिदिनुहोस्। मलाई दुष्टहरूसित र दुष्ट काम गर्नेहरूसित नलैजानुहोस्, जो तिनीहरूका छिमेकीहरूसँग मैत्रीपूर्ण कुरा त गर्छन् तर तिनीहरूको हृदयमा भने द्वेष हुन्छ। तिनीहरूका काम र तिनीहरूले गरेका दुष्ट कर्म अनुसारको प्रतिफल तिनीहरूलाई दिनुहोस्।
तिनीहरूका हातका कर्म अनुसारको प्रतिफल तिनीहरूलाई दिनुहोस् र तिनीहरूले पाउनुपर्ने दण्ड तिनीहरूलाई दिनुहोस्। तिनीहरूले परमप्रभुका काम र उहाँका बाहुलीका कर्मको वास्ता नराखेकाले उहाँले तिनीहरूलाई नष्ट पार्नुहुनेछ र तिनीहरूलाई फेरि बनाउनु हुने छैन। परमप्रभुको स्तुति होस्, किनकि उहाँले कृपाको निम्ति मेरो प्रार्थना सुन्नुभएको छ। परमप्रभु मेरो शक्ति र मेरो ढाल हुनुहुन्छ, उहाँमा नै मेरो हृदयले भरोसा राखेको छ र मैले सहायता पाएको छु। मेरो हृदय उल्लसित छ र म भजनद्वारा उहाँलाई धन्यवाद चढाउनेछु। परमप्रभु आफ्ना जनहरूको शक्ति हुनुहुन्छ र आफ्ना अभिषिक्त जनको निम्ति उद्धारको किल्ला हुनुहुन्छ। तपाईँको प्रजालाई बचाउनुहोस् र तपाईँको आफ्नो वंशलाई आशिष दिनुहोस्। तिनीहरूका गोठाला बन्नुहोस् र तिनीहरूलाई सदाकाल सम्हाल्नुहोस्। आमेन। भजन सङ्ग्रह 29 अध्याय आदि बेरीमा प्रभुको आवाज, दाउदको भजन। हे परमेश्वरका बलिष्ठ हो, परमप्रभुकै गुणानुवाद गर। परमप्रभुलाई महिमा र शक्तिको श्रेय देऊ। परमप्रभुको नाउँलाई सुहाउँदो, महिमाको श्रेय उहाँलाई देऊ। उहाँको पवित्रताले सुशोभित भएर परमप्रभुको आराधना गर। परमप्रभुको बाणी पानीहरूमाथि छ, महिमाका परमेश्वर गर्जनुहुन्छ। परमप्रभु शक्तिशाली पानीहरूमाथि गर्जनुहुन्छ। परमप्रभुको बाणी शक्तिशाली छ, परमप्रभुको आवाज प्रतापी छ। परमप्रभुको आवाजले देउदाहरू भाँचिन्छन्। परमप्रभुले लेबनानका देउदाहरू टुक्रा टुक्रा पार्नुहुन्छ। उहाँले लेबनानका पर्वतहरूलाई बाछालाई जस्तै र सिरियोन पर्वतलाई जङ्गली साँडे जस्तै उफार्नुहुन्छ। परमप्रभुको बाणीले बिजुलीका चमकसहित प्रहार गर्छ। परमप्रभुको बाणीले मरमभूमिलाई हल्लाउँछ। परमप्रभुले कादेशको मरमभूमिलाई कम्पित पार्दछ। परमप्रभुको बाणीले फलाटका रुखहरूलाई बङ्गाइदिन्छ र जङ्गल लासलुस पारेर उजाड तुल्याउँदछ। अनि उहाँको मन्दिरमा सबै महिमा भन्दै कराउँछन्। परमप्रभु बाढीमाथि विराजमान हुनुहुन्छ। परमप्रभु सदा सर्वदा राजा जस्तै सिंहासनमा विराजमान हुनुहुन्छ। परमप्रभुले आफ्ना मानिसहरूलाई शक्ति प्रदान गर्नुहुन्छ। परमप्रभु आफ्ना मानिसहरूलाई शान्तिको वरदान दिनुहुन्छ। आमेन। भजन सङ्ग्रह 30 अध्याय मृत्युबाट छुटकारा पाएकोमा धन्यवादको गीत, मन्दिर समर्पणको निम्ति दाउदको भजन। हे परमप्रभु, म तपाईँका महानताको स्तुति गाउनेछु, किनभने तपाईँले मलाई गहिराईदेखि माथि उचाल्नु भएको छ र मेरा शत्रुहरूलाई मेरो हाँसो गर्न दिनुभएको छैन। हे परमप्रभु मेरा परमेश्वर, मैले तपाईँलाई सहायताको निम्ति पुकार गरेँ अनि तपाईँले मलाई निको पार्नुभयो। हे परमप्रभु, तपाईँले मलाई चिहानबाट निकाल्नुभयो र मृत लोकमा जानुदेखि मलाई बचाउनुभयो। हे परमप्रभुका पवित्र जन हो, उहाँको निम्ति भजन गाओ, उहाँको पवित्र नाउँको स्तुति गर। किनकि उहाँको क्रोध छेडभरिको मात्र हुन्छ, तर उहाँको निगाह आजन्म रहन्छ। आँसु रातभरि मात्र बग्छ, तर बिहान आनन्द आउँदछ। सुरक्षित भएको समयमा म कहिले डग्ने छैन, मैले भने। हे परमप्रभु, तपाईँले निगाह गर्नुहुँदा तपाईँले मेरा पहाडलाई सुदृढ पार्नुभयो, तर जब तपाईँले आफ्नो मुहार लुकाउनुभयो म दुखित भएँ। हे परमप्रभु,
मैले तपाईलाई पुकारे, परम प्रभुमा नै दयाको निम्ति पुकारे, म मृत लोकमा गए भने मेरो नाशमा के लाभ हुन्छ? के धुलोले तपाईको प्रशंसा गर्छ र के त्यसले तपाईको विश्वसनीयताको वर्णन गर्छ र? हे परमप्रभु, मेरो बिन्ती सुन्नुहोस् र ममाथि अनुग्रह गर्नुहोस्। हे परमप्रभु, तपाईँ मेरो सहायक हुनुहोस्। तपाईँले मेरो विलापलाई नाचमा परिवर्तन गर्नुभयो। तपाईँले मेरो भाङ्राको वस्त्र फुकाली दिएर आनन्द पहिराइदिनुभयो। यस हेतुले कि मेरो मनले तपाईँको स्तुति गान गरोस् र चुप नलागोस्। हे परमप्रभु मेरा परमेश्वर, म सदा सर्वदै तपाईँमा धन्यवाद चढाउने छु। आमेन। भजन सङ्ग्रह 31 अध्याय। सङ्कटमा परमेश्वरमाथि भरोसा। सङ्गीत निर्देशकको निम्ति दाउदको भजन। हे परमप्रभु, मैले तपाईँमा शरण लिएको छु, मलाई कहिले पनि शर्माउनु नपरोस्। तपाईँको धार्मिकतामा मेरो उद्धार गर्नुहोस्, मेरो पुकार सुनिदिनुहोस्, मलाई झट्टै छुटाउनुहोस्। तपाईँ मेरो निम्ति शरणको चट्टान हुनुहोस्, मलाई बचाउने एउटा बलियो गढ हुनुहोस्। मेरो चट्टान र गढ तपाईँ नै हुनुहुन्छ, यसै कारण तपाईँकै नाउँको खातिर मलाई डोर्याउनुहोस्। मेरो निम्ति गुप्तमा थापिएको पासोबाट मलाई छुटाउनुहोस्, किनकि तपाईँ नै मेरो आश्रय हुनुहुन्छ। तपाईँकै हातमा म मेरो आत्मा सुम्पन्छु। हे परमप्रभु, हे सत्यका परमेश्वर, मोल तिरेर मेरो उद्धार गर्नुहोस्। व्यर्थका मूर्तिहरूको पूजा गर्नेहरूलाई म घृणा गर्छु, म त परमप्रभुमा नै भरोसा गर्छु। तपाईँको कृपामा म आनन्द मनाउनेछु र खुसी हुनेछु, किनकि तपाईँले मेरो विपत्ति देख्नुभयो र मेरो प्राणको वेदना तपाईँले जान्नुभयो। तपाईँले शत्रुको हातमा मलाई पर्न दिनुभएको छैन, तर तपाईँले मलाई फराकिलो ठाउँमा राख्नुभएको छ। ममाथि अनुग्रह गर्नुहोस्। हे परमप्रभु, किनकि म ठुलो सङ्कटमा परेको छु। शोकले गर्दा मेरा आँखा धमिला भएका छन्, मेरो प्राण र मेरो शरीर सुकिसकेका छन्। मेरो जीवन वेदनामा र मेरो उमेर चाहिँ सुस्केरामा बितेका छन्। मेरो क्लेशको कारणले मेरो बल घटेको छ र मेरो हाडहरू कमजोर भइसकेका छन्। मेरा सबै शत्रुहरूले गर्दा म मेरा छिमेकीहरूको निम्ति तुच्छ भएको छु। म मेरा मित्रहरूको लागि भएको कारण बनेको छु। मलाई बाटोघाटोमा देख्नेहरू मदेखि भाग्छन्। मरिसकेका मानिस चाहिँ मलाई सबैले भुलेका छन्। म त फुटेको भाँडा जस्तै भएको छु, किनकि धेरैले मेरो विरुद्धमा निन्दा गरेका मैले सुनेको छु। जताततै आतंक मात्र छ, तिनीहरू मिलेर मेरो विरुद्ध मिलेमतो गर्छन् र मेरो प्राण लिनलाई तिनीहरू षड्यन्त्र रच्छन्। तर हे परमप्रभु, म त तपाईँमा नै भरोसा राख्छु। म भन्छु तपाईँ नै मेरो परमेश्वर हुनुहुन्छ। मेरा समय तपाईँकै हातमा छन्। मेरा शत्रुहरूको हातबाट र मलाई सताउनेहरूको हातबाट मलाई छुटाउनुहोस्। तपाईँको मुहार आफ्नो दासमाथि प्रज्वलित होस्। तपाईँको अचूक कृपामा मेरो उद्धार गर्नुहोस्। मैले शर्माउनु नपरोस्, हे परमप्रभु, किनकि मैले तपाईँमा पुकार गरेको छु। तर दुष्टहरू शर्ममा परुन् र पातालमा जाउन् र त्यही चुपचाप रहन्। तिनीहरूका झुटा ओठहरू बन्द भइजाउन्, किनकि तिनीहरू धर्मी जनका विरुद्धमा तिरस्कार र अहङ्कार साथ बोल्छन्। तपाईँको भलाइ कति महान छ, जो तपाईँको भय मान्नेहरूको निम्ति तपाईँले राख्नुभएको छ। जो तपाईँमा शरण पर्नेहरूलाई तपाईँले मानिसहरूको सामुन्ने दिनुभएको छ। तपाईँका उपस्थितिको सुरक्षित ठाउँमा तिनीहरूलाई मानिसका षड्यन्त्रबाट तपाईँले लुकाउनुहुन्छ।
तपाईले तिनीहरूलाई दोष लगाउने जिब्राहरूबाट आफ्नो वासस्थानमा सुरक्षित राख्नुहुन्छ। परमप्रभुको स्तुति होस्, किनकि म शत्रुहरूको घेरामा परेको सहरभित्र हुँदा उहाँले आफ्नो उदयको कृपा ममाथि देखाउनुभयो। आँतिएको बेलामा मैले भने, तपाईँको दृष्टिबाट म टाढा भएको छु, तर तपाईँलाई गुहारको निम्ति पुकार गर्दा तपाईँले कृपाको निम्ति मेरो पुकार सुनिदिनुभयो। हे उहाँका सबै पवित्र जन हो, परमप्रभुलाई प्रेम गर, विश्वास गर्नेहरूलाई परमप्रभुले रक्षा गर्नुहुन्छ, तर अहङ्कारीहरूलाई चाहिँ उहाँले पुरा दण्ड दिनुहुन्छ। हे परमप्रभुमा आशा राख्ने सबैजना हो, शक्तिशाली हो अनि ढाडस गर। आमेन। भजन सङ्ग्रह 32 अध्याय। पाप क्षमाबाट हुने सुख। दाउदको मस्किल भन्ने भजन। धन्य त्यो व्यक्ति जसका अपराध क्षमा भएको छ र जसका पाप ढाकिएका छन्। त्यो मानिस धन्य हो जसलाई परमप्रभुले दोषी ठहराउनुहुन्न र जसको मनमा छलकपट छैन। जब म मौन रहेँ, दिनभरिको मेरो करुण कन्द्रनले मेरा हाडहरू खिएर गए, किनकि दिन रात तपाईँका बाहुलीको भार ममाथि रह्यो। मेरो शरीरको शक्ति ग्रीष्मको तापले भए झैँ सुकिसकेको थियो। तब मैले आफ्नो पाप तपाईँको सामुन्ने स्वीकार गरेँ र मेरो अधर्म मैले लुकाइन। मैले भने, म आफ्नो अपराध परमप्रभुको सामुन्ने स्वीकार गर्नेछु र तपाईँले मेरो पापको दोष क्षमा गर्नुभयो। यसकारण हरेक भक्तजनले जबसम्म तपाईँलाई प्राप्त गर्न सकिन्छ तपाईँमा प्रार्थना गरोस्, अनि दुःख कष्ट र उर्लेको भेलले त्यसलाई छुने छैन। तपाईँ मेरो आश्रय हुनुहुन्छ, तपाईँले मलाई दुःखबाट रक्षा गर्नुहुन्छ, तपाईँले मलाई उद्धारका गीतले घेर्नुहुन्छ। म तलाई शिक्षा दिनेछु, त कुन मार्गमा हिँड्नुपर्ने हो सो तलाई सिकाउनेछु। म तलाई परामर्श दिनेछु र तमाथि नजर राख्नेछु। समझै नभएको घोडा अथवा खच्चर जस्ता तिमी नहौ, जसलाई रोक्न लगाम र डोकरी चाहिन्छन्, नत्र त तिनीहरू तेरो बसमा आउने छैनन्। दुष्टहरूले धेरै कष्ट भोग्नु पर्नेछ, तर परमप्रभुमा भरोसा राख्नेहरूलाई भने अचूक कृपाले घेर्नेछ। हे धर्मात्मा हो, परमप्रभुमा आनन्दित हौ र हर्ष मनाओ, र सोझो मन भएका हो तिमीहरू सबै आनन्दसाथ जय जयकार गर। आमेन। भजन सङ्ग्रह 33 अध्याय। सृष्टिकर्ता र पालनहार परमेश्वरको प्रशंसा। हे धर्मीगण हो, परमप्रभुमा आनन्दसित भजन गाओ, सोझो मन भएकाहरूले उहाँको स्तुति गर्नु सुहाउँदो छ। बिडा बजाउँदै परमप्रभुको प्रशंसा गर, दस्तारे सारङ्गी बजाउँदै उहाँको स्तुति गाओ। उहाँको निम्ति एउटा नयाँ भजन गाओ, जय जयकार गर्दै निपुणता साथ वाद्यहरू बजाओ, किनकि परमप्रभुको वचन ठिक र सत्य छ, उहाँका सबै काम विश्वसत्तामा हुन्छन्। परमप्रभुले धार्मिकता र न्यायलाई मन पराउनुहुन्छ, उहाँको अचूक कृपाले पृथ्वी भरिपूर्ण भएको छ। परमप्रभुको वचनले आकाशहरू निर्माण भए र उहाँकै मुखको सासले त्यहाँका ग्रह नक्षत्रहरू, उहाँले समुद्रको पानीलाई जम्मा गरेर एक थुप्रो पार्नुहुन्छ, उहाँले गहिरा सागरहरूलाई आफ्नो ढुकुटीमा राख्नुहुन्छ। सारा पृथ्वीले परमप्रभुको भय मानोस्, संसारका सारा निवासीहरूले उहाँको भक्ति गरून्, किनकि उहाँका मुखको वचनले सारा सृष्टि रचियो। उहाँले आज्ञा गर्नुभयो र त्यो स्थिर रह्यो।
परमप्रभुले जाति जातिका योजनाहरू रद्द तुल्याउनुहुन्छ। उहाँले मानिसहरूको विचार विमर्शलाई विफल तुल्याउनुहुन्छ। तर परमप्रभुका योजनाहरू सदा स्थिर रहन्छन्। उहाँको हृदयका विचार पुस्तौँसम्म रहिरहन्छन्। त्यो जाति धन्यको हो जसको परमेश्वर परमप्रभु हुनुहुन्छ। ती मानिसहरू जसलाई आफ्नो उत्तराधिकारको निम्ति उहाँले चुन्नुभयो। परमप्रभु स्वर्गबाट हेर्नुहुन्छ र उहाँ सबै मानिसका सन्तानलाई देख्नुहुन्छ। आफ्नो वासस्थानबाट उहाँ पृथ्वीका सारा बासिन्दाहरूमाथि नजर राख्नुहुन्छ। उहाँ जसले सबैका मनको रचना गर्नुहुन्छ र तिनीहरू सबैका कामको विचार गर्नुहुन्छ। कुनै राजा आफ्नो ठुलो सेनाद्वारा बाँच्न सक्दैन। कुनै योद्धा आफ्नो ठुलो सामर्थ्यद्वारा बाँच्न सक्दैन। घोडामाथि छुटकाराको आशा राख्नु व्यर्थ छ। त्यसको ठुलो तागतले पनि बचाउन सक्दैन। तर परमप्रभुको दृष्टि उहाँको भय मान्नेहरूमाथि छ, तिनीहरूमाथि जसको आशा उहाँको अचूक कृपामाथि छ। तिनीहरूका प्राणलाई मृत्युबाट छुटकारा दिन र अनिकालको समयमा तिनीहरूलाई जीवित राख्न हामी आशा लिएर परमप्रभुको बाटो हेर्दछौँ। उहाँ नै हाम्रो सहायता र हाम्रो ढाल हुनुहुन्छ। उहाँमा नै हामी हर्षित हुन्छौँ किनभने उहाँको पवित्र नाउँमा हामी भरोसा राख्छौँ। हे परमप्रभु, हामीले तपाईँमा आशा राखे मुताबिक तपाईँको अचूक कृपा हामीमाथि रहोस्। आमेन। भजन सङ्ग्रह 34 अध्याय। परमेश्वरका भलाइको निम्ति स्तुति गान। दाउदको भजन। हर समय म परमप्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। मेरो प्राणले परमप्रभुमा गर्व गर्नेछ, कष्टमा परेकाहरू यो सुनेर खुसी होउन्। म सँगसँगै परमप्रभुको महिमा गर र हामी एकसाथ उहाँको नाउँ उच्च पारौँ। मैले परमप्रभुलाई खोजेँ र उहाँले मलाई जवाफ दिनुभयो, मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो। उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन् र तिनीहरूका शिर शर्मले कहिले झुक्ने छैनन्। यस दुखित मानिसले परमप्रभुलाई पुकार गर्यो अनि उहाँले सुन्नुभयो र त्यसलाई त्यसका सबै कष्टबाट बचाउनुभयो। परमप्रभुको भय मान्नेहरूका चारैतिर परमप्रभुका स्वर्गदूतले सुरक्षाको घेरा लाउँछन् र उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ। परमप्रभुलाई पारख गरेर हेर कि उहाँ कति भला हुनुहुन्छ। उहाँमा शरण लिने मानिस धन्यको हो। हे परमप्रभुका पवित्र जन हो, उहाँको भय मान, किनकि उहाँको भय मान्नेहरूलाई केही कुराको खाँचो पर्दैन। जवान सिंहहरू कमजोर होलान् र तिनीहरू भोकाउँछन्, तर परमप्रभुको खोजी गर्नेहरूलाई कुनै उत्तम कुराको अभाव हुँदैन। आओ हे बालक हो, मेरा कुरा सुन, म तिमीहरूलाई परमप्रभुको भय मान्न सिकाउनेछु। तिमीहरूमध्ये कसैले जीवनलाई प्रेम गर्छ र धेरै असल दिनहरू देख्न इच्छा गर्दछ भने आफ्नो जिब्रोलाई खराबीबाट र आफ्ना ओठलाई झुट बोल्नबाट अलग राख। खराबीबाट फर्केर असल गर, शान्ति खोज र त्यसकै पछि लाग। परमप्रभुको नजर धर्मात्माहरूमाथि रहन्छ र उहाँले तिनीहरूको पुकार सुन्नुहुन्छ। परमप्रभुको मुहार खराबी गर्नेहरूको विरुद्धमा हुन्छ अनि उहाँले तिनीहरूको स्मृतिसम्म पनि धरतीबाट मेटाइदिनुहुनेछ। जब धार्मिक जनहरूले पुकार गर्छन् तब परमप्रभुले सुन्नुहुन्छ र तिनीहरूका सबै सङ्कष्टबाट तिनीहरूलाई उद्धार दिनुहुन्छ। चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ
र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। धार्मिक मानिसलाई धेरै विपत्ति आइलाग्छन्, तर परमप्रभुले त्यसलाई ती सबैबाट उद्धार दिनुहुन्छ। परमप्रभुले त्यसका सबै हाडहरूको रक्षा गर्नुहुन्छ, तिनमा एउटै पनि भाँचिँदैन। खराबीले दुष्टलाई नष्ट पार्दछ र धार्मिक जनका विरोधीहरू जति दोषी ठहरिनेछन्, परमप्रभुले आफ्ना दासहरूका जीवन उद्धार गरिदिनु हुन्छ। उहाँमा शरण लिने कोही पनि दोषी ठहरिने छैन। आमेन। भजन सङ्ग्रह 35 अध्याय, न्यायको निम्ति प्रार्थना। दाउदको भजन। हे परमप्रभु, मलाई विरोध गर्नेहरूको विरोध गरिदिनुहोस्, मसँग युद्ध गर्नेहरूको विरुद्धमा युद्ध गरिदिनुहोस्। कवच पहिरिनुहोस् र ढाल लिनुहोस् र मेरो सहायतामा खडा हुनुहोस्। मलाई खेद्नेहरूको विरुद्धमा भाला र वर्षा उठाउनुहोस्, मेरो प्राणलाई भन्नुहोस् म तेरो उद्धार हुँ। मेरो ज्यानको खेदो गर्नेहरू शर्ममा परुन् र तिनीहरू अपमानित होउन्। मेरो विरुद्धमा उपाय रच्नेहरू लखेटिउन् र अल्लमल्ल परुन्। तिनीहरू बतासले उडाएको भुस जस्ता होउन् र परमप्रभुका स्वर्गदूतले तिनीहरूलाई लखेटुन्। तिनीहरूको बाटो अँधेरो र चिप्लो होस् र परमप्रभुका दूतले तिनीहरूलाई लखेटि नै रहुन्, किनकि बिना कारण तिनीहरूले मलाई फसाउनलाई जाल बिछाए र बिना कारण मेरो प्राण लिन तिनीहरूले खाडल खने। अकस्मात तिनीहरूमाथि सर्वनाश आइपरोस्, तिनीहरूले लुकाएर थापेको पासोमा तिनीहरू आफै परुन्, तिनीहरू आफै त्यस खाडलमा परेर नष्ट होउन्। तब मेरो प्राण चाहिँ परमप्रभुमा हर्षित हुनेछ र उहाँबाटै भएको उद्धारमा उल्लसित हुनेछ। मेरो समस्त जीवनले भन्नेछ, हे परमप्रभु तपाईँ जस्तो को छ र? निर्बललाई आफूभन्दा शक्तिशाली मानिसबाट तपाईँ बचाउनुहुन्छ, अनि निर्बल र दरिद्रलाई अत्याचारीहरूबाट उद्धार गर्नुहुन्छ। निर्दयी साक्षीहरू अघि आउँछन्, मैले जान्दै नजानेका कुरा तिनीहरू मलाई सोध्छन्। तिनीहरू भलाइको बदला मलाई खराबी गर्छन् र मेरो प्राणलाई अत्यन्त निराश छोड्छन्। तापनि तिनीहरू बिरामी हुँदा मैले भाङ्राको वस्त्र लगाएँ र उपवास बसेर आफूलाई दीन बनाए। जब मेरा प्रार्थना उत्तर बिनै फर्केर आए, मेरा मित्र र मेरो भाइको निम्ति शोक गरे झैँ म शोक गर्दै हिँडेँ। आफ्नी आमाको निम्ति बिलाप गरे झैँ शिर झुकाएर मैले शोक मनाएँ। तर जब मैले ठेस खाएँ, हाँसो गर्दै तिनीहरू मेरो विरुद्धमा एकत्र भए, मैले थाहै नपाएको बेलामा आक्रमणकारीहरू मेरो विरुद्धमा जम्मा भए, तिनीहरूले लगातार मेरो निन्दा गरे। अधर्मी झैँ तिनीहरूले वैमनस्यपूर्वक निन्दा गरे, तिनीहरूले ममाथि दारा किटे। हे परमप्रभु, कहिलेसम्म तपाईँ हेरिरहनुहुन्छ? तिनीहरूले ममाथि ल्याएको आक्रमणबाट, ती सिंहहरूबाट मेरो ज्यानलाई छुटाउनुहोस्। ठुलो समुदायमा म तपाईँमा धन्यवाद चढाउनेछु, विशाल जनसमूहमा म तपाईँको प्रशंसा गर्नेछु। अकारण मेरा शत्रुहरू मेरो विरुद्धमा रमाउन नपाउन्, अकारण मलाई घृणा गर्नेहरूले मेरो वैमनस्यपूर्वक खिसी गर्न नपाउन्। तिनीहरू त शान्तिको कुरै गर्दैनन्, तर देशमा शान्तिसँग बस्ने मानिसहरूको विरुद्धमा झुटा अभियोगहरू रच्छन्। ठुलो मुख बाहेर मेरो विरुद्धमा तिनीहरू भन्छन्, आहा आहा, हामीले आफ्नै आँखाले यो देख्न पायौँ। हे परमप्रभु, तपाईँले यो देख्नुभएको छ, मौन नबस्नुहोस्। हे परमप्रभु, मबाट टाढा नहुनुहोस्, उठ्नुहोस् र मेरो रक्षाको निम्ति जाग्नुहोस्। हे परमप्रभु, मेरा परमेश्वर मेरो निम्ति लडिदिनुहोस्।
हे मेरा परमप्रभु परमेश्वर, तपाईंकै धार्मिकता अनुसार मलाई निर्दोष ठहराउनुहोस्। ममाथि तिनीहरू रमाउन नपाउन्। तिनीहरूले आफ्नो मनमा आहा हामीले चिताएका पुग्यो भन्न नपाउन्, अथवा हामीले त्यसलाई निलिदियौँ भन्न नपाउन्। मेरो आपतको समय मेरो हाँसो उडाउनेहरू सबै लाजमा परुन् र अस्त व्यस्त होउन्। म भन्दा ठुलो हुँ भनी धाक दिनेहरू सबै लाजमा परुन् र अपमानित होउन्। म दोषमुक्त भएको कामना राख्नेहरू आनन्दले जय जयकार गरून् र हर्षित होउन्। तिनीहरूले निरन्तर यसो भनिरहन्, परमप्रभुको नाउँ उच्च होस्, जो आफ्नो दासको कल्याणमा प्रसन्न हुनुहुन्छ। मेरो जिब्रोले तपाईँको धार्मिकताको बखान गर्नेछ र म तपाईँको प्रशंसा दिनभरि गर्नेछु। आमेन। भजन सङ्ग्रह 36 अध्याय। परमप्रभुको स्वभाव र दुष्टको चालचलन। सङ्गीत निर्देशकको निम्ति दाउदको भजन। दुष्टका पापको सम्बन्धमा मेरो हृदयमा एउटा ईश्वरवाणी छ, त्यसका आँखा अघि परमेश्वरको डर हुँदैन। किनकि त्यसले आफ्नो यति प्रशंसा गर्छ कि आफ्नो पाप त्यसले फेला पार्दैन र घृणा गर्दैन। त्यसको मुखका कुराहरू दुष्ट र छली छन्। बुद्धिमान हुनु र भलाइको काम गर्न त्यसले छोडिसकेको छ। त्यसले आफ्नो ओछ्यानमा पनि कुकर्मको योजना बनाउँछ। त्यसले आफूलाई कुमार्गतिर लगाउँछ। त्यसले खराबीलाई अस्वीकार गर्दैन। हे परमप्रभु, तपाईँको कृपा स्वर्गसम्म फैलिएको छ, तपाईँको विश्वसनीयता आकाशसम्मै। तपाईँको धार्मिकता विशाल पहाडहरू जस्तै छ, तपाईँको न्याय अगाध समुद्र जस्तै छ। हे परमप्रभु, तपाईँले मानिस र पशुलाई जोगाई राख्नुहुन्छ। तपाईँको अडिग कृपा कति अनमोलको छ, मानिसका सन्तानले तपाईँका पखेटाको छायामा शरण पाउँछन्। तपाईँका भवनको प्रचुरताबाट तिनीहरूले भोज गर्छन् र तपाईँको सुख चैनको नदीबाट तपाईँले तिनीहरूलाई पियाउनुहुन्छ। किनकि जीवनको स्रोत तपाईँसँग छ, तपाईँकै ज्योतिमा हामी प्रकाश देख्छौँ। तपाईँलाई चिन्नेहरूमाथि तपाईँको प्रेम रहिरहोस् र सत्यनिष्ठ हृदय हुनेहरूमा तपाईँको धार्मिकता रहिरहोस्। अहङ्कारीको खुट्टा मलाई कुल्चन नआओस्, न त दुष्टको हातले मलाई गलत्याउन पाओस्। कुकर्मीहरू कसरी ढलेर लम्पसार परेका छन्, तिनीहरू उठ्नै नसक्ने गरी पछारिएका छन्। आमेन। भजन सङ्ग्रह 37 अध्याय। धर्म र अधर्मको परिणाम। दाउदको भजन। दुष्टहरूलाई देखेर झर्को नमान, कुकर्मीहरूप्रति डाही नहौ, किनकि तिनीहरू चाँडै घाँस चाहिँ सुकी जानेछन् र हरिया बिरुवा जस्तै ओइली जानेछन्। परमप्रभुमा भरोसा राख र भलाइ गर, त्यसरी देशमा रहेर सुरक्षाको उपभोग गर्नेछौ। परमप्रभुमा आनन्दित हौ र उहाँले तिम्रो मनोरथ पूर्ण गर्नुहुनेछ। आफ्नो मार्ग परमप्रभुलाई सुम्प, उहाँमा नै भरोसा राख अनि उहाँले यो गर्नुहुनेछ। उहाँले तिम्रो धार्मिकता प्रभात जै ज्योति समान र तिम्रो मामिलाको न्याय मध्य दिनको सूर्य समान पार्नुहुनेछ। परमप्रभुको सामुन्ने मौन बस र धैर्यपूर्वक उहाँको प्रतीक्षा गर। मानिस आफ्ना कुमार्गमा फलिफाप हुँदा र त्यसले खराब युक्तिहरू कार्यान्वयन गर्दा तिमी झर्को नमान। रिसाउन छोड र क्रोधलाई त्याग, झर्को नमान, यसले खराबी गर्नतिर मात्र ढल्काउँछ। किनकि कुकर्मीहरू बहिष्कृत हुनेछन्, तर परमप्रभुको प्रतीक्षा गर्नेहरूले देश अधिकार गर्नेछन्। अलिक बेरपछि दुष्टहरू रहने छैनन्, तिमीले तिनीहरूलाई खोजे तापनि
तिनीहरू पाइने छैनन्, तर नम्रहरूले देश अधिकार गर्नेछन् र ठुलो शान्ति उपभोग गर्नेछन्। दुष्टहरूले धर्मी जनका विरुद्धमा षड्यन्त्र रद्दछन् र उनीहरूमाथि दारा किर्दछन्, तर प्रभुले तिनीहरूलाई हाँसोमा उडाइदिनुहुन्छ, किनभने तिनीहरूको दिन आइराखेको उहाँ जान्नुहुन्छ। दुखी र कङ्गालीहरूलाई ढाल्न र सत्यको बाटोमा हिँड्नेहरूलाई मार्न दुष्टहरूले तरबार थुच्छन् र धनुमा ताँदो चढाउँछन्, तर तिनीहरूका तरबारले तिनीहरूकै मुटु छेन्नेछन् र तिनीहरूका धनु भाँचिनेछन्। धेरै दुष्टहरूका सम्पत्तिको प्रचुरता धर्मी जनहरूसँग भएको थोरै कुरो उत्तम हो। किनकि दुष्टहरूका पाखुरा भाँचिनेछन्, तर धर्मीहरूलाई परमप्रभुले थामिराख्नुहुन्छ। परमप्रभुले निर्दोष मानिसहरूको वास्ता गर्नुहुन्छ र तिनीहरूको अधिकार सधैँभरि रहनेछ। आपतका दिनमा तिनीहरू लाजमा पर्ने छैनन् र अनि कालका दिनमा तिनीहरूसँग प्रशस्त हुनेछ, तर दुष्टहरू त नष्ट हुनेछन्। परमप्रभुका शत्रुहरू चाहिँ चौरको हरियाली जस्तै छन्, तिनीहरू लोप भई जानेछन्, धुवाँ जस्तै तिनीहरू लोप हुनेछन्। दुष्टहरूले ऋण लिन्छन् र तिर्दैनन्, तर धर्मी जनहरूले उदारतापूर्वक दिन्छन्। परमप्रभुबाट आशिष पाउनेहरूले देशमाथि अधिकार गर्छन्, तर उहाँबाट श्राप पाउनेहरू चाहिँ पन्साइनेछन्। यदि परमप्रभुलाई मानिसको मार्ग मन पर्यो भने उहाँले त्यसका पाइला दरिला पार्नुहुन्छ, त्यसलाई ठेस लाग्यो भने पनि त्यो लोट्दैन, किनकि परमप्रभुले आफ्नो हातले समातेर त्यसलाई थाम्नुहुन्छ। म जवान थिएँ, अब म वृद्ध भएको छु, तर धर्मी जनहरू त्यागिएका वा तिनका सन्तानले मागेर खानु परेको मैले कहिले देखेको छैन। तिनको मुट्ठी सधैँ उदार रहन्छ र तिनले खुल्ला रूपले पैँचो दिन्छन् र तिनका सन्तानले आशिष पाउनेछन्। खराबीदेखि फर्केर अलग्ग बस र भलाइ गर, र तिमी सदा सर्वदा देशमा बस्नेछौ, किनकि परमप्रभु न्यायीलाई प्रेम गर्नुहुन्छ र आफ्नो विश्वासयोग्यहरूलाई उहाँले त्याग्नुहुन्न। तिनीहरू सधैँ सुरक्षित राखिनेछन्, तर दुष्टका सन्तान भने बहिष्कृत हुनेछन्। धर्मीहरूले देश अधिकार गर्नेछन् र त्यहाँ सधैँभरि बास गर्नेछन्। धर्मी जनले ज्ञानको कुरा गर्छ र त्यसको जिब्रोले न्यायको कुरा बोल्छ। त्यसको हृदयमा त्यसका परमेश्वरको व्यवस्था हुन्छ, त्यसका खुट्टा चिप्लदैनन्। धर्मी जनको हत्या गर्नलाई दुष्टहरू ढुकी बस्छन्, तर परमप्रभुले धर्मी जनलाई तिनीहरूको शक्तिमा छोड्नुहुने छैन, न त्यसको न्याय हुँदाखेरि त्यसलाई दोषी ठहराउन दिनुहुन्छ। परमप्रभुको प्रतीक्षा गर र उहाँकै मार्गमा हिँड, प्रतिज्ञाको देश अधिकार गर्न उहाँले तिमीलाई उचाल्नुहुनेछ, दुष्टको विनाश तिम्रै आँखाले देख्नेछ। मैले एकजना दुष्ट र अत्याचारी मानिसलाई देखेको छु, जो सप्रेको देउदारुको वृक्ष जस्तो थियो, तर त्यो चाँडै मर्यो र रहेन। मैले खोजेँ तर त्यो पाउन सकिएन। निर्दोष मानिसलाई विचार गर र सत्यनिष्ठ जनलाई हेर, किनभने शान्तिप्रिय मानिसको सन्तान हुन्छ, तर अपराधीहरू चाहिँ सखापै हुनेछन्। दुष्टका सन्तान चाहिँ बहिष्कृत हुनेछन्। धर्मी जनहरूको उद्धार परमप्रभुको तर्फबाट हुन्छ। दुःखको समयमा उहाँ नै तिनीहरूको शरणस्थान हुनुहुन्छ। परमप्रभुले तिनीहरूलाई मद्दत गर्नुहुन्छ र तिनीहरूको उद्धार गर्नुहुन्छ।
उहाँले तिनीहरूलाई दुष्टबाट छुटाएर तिनीहरूलाई बचाउनुहुन्छ किनभने तिनीहरूले उहाँको शरण लिन्छन्। आमेन। भजन सङ्ग्रह 38 अध्याय पीडित मानिसको प्रार्थना सम्झनाको निम्ति दाउदको भजन। हे परमप्रभु, तपाईँको क्रोधमा मलाई नहप्काउनुहोस् अथवा तपाईँका क्रोधको आवेगमा मलाई ताडना नदिनुहोस्, किनकि तपाईँका बाणहरू ममा गढेका छन् र तपाईँको हात ममाथि परेको छ। तपाईँ क्रुद्ध हुनुभएकोले मेरो शरीर स्वस्थ छैन, मेरा पापले गर्दा मेरा हाडहरू दुर्बल छन्, मेरा अधर्महरूमा म शिरसम्म डुबिसकेको छु, मैले बोक्न नसक्ने गरी ती बढी गरौँ भएका छन्। मेरो पापमय मूर्खताले गर्दा मेरा घाउहरू दुर्गन्धित भएका छन् र सडिसकेका छन्। म झुकेर धुलैमा लोटिसकेको छु, दिनभरि म बिलाप गर्दै हिँड्छु, मेरो ढाड जलनले भरिएको छ, मेरो शरीरमा कति पनि तन्दुरुस्ती छैन, म बिल्कुल दुर्बल भएको छु र चकनाचुर पारिएको छु, मेरो हृदयको पीडाले गर्दा म कहाली उठ्छु। हे परम प्रभु, मेरा सबै अभिलाषाहरू तपाईँलाई विदित छन् र मेरो सुस्केरा तपाईँबाट लुकेको छैन, मेरो मुटु धड्कन छ, मेरो बलले भ्याउँदैन, मेरो आँखाको ज्योति पनि मबाट गइसकेको छ। मेरा मित्र र सङ्गीहरू मेरा घाउहरूको कारणले मबाट अलग बस्छन् र मेरा कुटुम्बहरू टाढै उभिन्छन्। मेरो प्राण लिन खोज्नेहरूले मलाई पासो थाप्छन्, मेरो हानि खोज्नेहरूले मेरो विनाशका कुरा गर्छन् र दिनभरि विश्वासघाती कल्पना रच्छन्। म त बहिरो मानिस नै भएको छु, जसले सुन्न सक्दैन र मुखै उघार्न नसक्ने मानिस जस्तै म गुँगो भएको छु, सुन्दै नसुन्ने मानिस जस्तै म भएको छु, जसको मुखले जवाफै दिन सक्दैन। हे परमप्रभु, म तपाईँको प्रतीक्षा गर्छु, हे परमप्रभु मेरा परमेश्वर, तपाईँले जवाफ दिनुहुनेछ, किनकि मैले भने तिनीहरूले मेरो उपहास गर्न नपाउन्, मेरो गोडा चिप्लदा तिनीहरूले घमन गर्न नपाउन्, किनकि म त ढल्नै लागेको छु र मेरो पीडा सधैँ मसँग छ। म मेरो अधर्म स्वीकार गर्छु, मेरो पापको निम्ति म दुखी छु, धेरै मेरा शत्रु छन् जो शक्तिशाली छन्, बिना कारण मलाई घृणा गर्नेहरू धेरै छन्, भलाइको साटो मलाई खराबी गर्नेहरूले म चाहिँ भलाइको पछि लाग्दा मेरो निन्दा गर्छन्। हे परमप्रभु मलाई नत्याग्नुहोस्, हे मेरा परमेश्वर मबाट टाढा नहुनुहोस्, हे परमप्रभु मेरा उद्धारक मलाई सहायता गर्न चाँडै आउनुहोस्। आमेन। भजन सङ्ग्रह 39 अध्याय जीवनको क्षण भङ्गुरता सङ्गीत निर्देशकको निम्ति यदुतुनको लागि दाउदको भजन। मैले भने म आफ्नो चालचलनमा सावधान रहनेछु र आफ्नो जिब्रोलाई पापबाट रोक्नेछु, दुष्टहरू मेरो सामुन्ने रहुन्जेल म आफ्नो मुखमा मोहलो लाएर बस्नेछु। तर जब म मौन र शान्त बसेँ अनि असल कुरा पनि बोलिन, मेरो पीडा झन् बढेर आयो, म भित्र मेरो हृदय सन्तापित भयो, जति सोचेँ त्यति नै म भित्र आगो दन्कियो। तब मैले मुख खोलेर भने, हे परमप्रभु मेरो जीवनको अन्त देखाउनुहोस्, मेरा जीवनका अब कति दिन बाँकी छन् र मेरो जीवन कति छेडभङ्गुर छ भनी मलाई जान्न दिनुहोस्। तपाईँले मेरो जीवनकाल बित्ता भरको बनाउनु भएको छ र मेरो आयु तपाईँको दृष्टिमा केही पनि होइन। मानिसको जीवन
एक मुठ्ठी सासमा मात्र अडेको छ। मानिस छाया जस्तै मात्र हिँडुल गर्छ, त्यसले व्यर्थमा हलचल गर्दछ, त्यसले धन सम्पत्ति थुपार्छ, तर त्यो बटुल्ने को हुन्छ त्यसले जान्दैन। अब हे परमप्रभु, म के को निम्ति प्रतीक्षा गर्दछु? मेरो आशा त तपाईँमा नै छ। मेरो सबै अपराधहरूबाट मलाई छुटाउनुहोस्, मूर्खहरूका तिरस्कारको पात्र मलाई नबनाउनुहोस्। म मौन थिएँ, मैले आफ्नो मुख खोलिन, किनभने त्यो गर्ने तपाईँ नै हुनुहुन्छ। तपाईँको प्रहार मबाट हटाउनुहोस्, तपाईँको हातको मुक्काबाट म पराजित भएको छु। तपाईँले मानिसलाई त्यसका पापको निम्ति हप्काउनुहुन्छ र ताडना दिनुहुन्छ, किराले खाए झैँ त्यसको सम्पत्तिलाई सखा पारिदिनुहुन्छ। प्रत्येक मानिस एक मुठ्ठी सास मात्र हो। हे परमप्रभु, मेरो प्रार्थना सुन्नुहोस्, मद्दतको लागि मैले गरेको क्रन्दन सुनिदिनुहोस्। मेरो आँसु त्यसै नटारिदिनुहोस्, किनकि मेरो सबै पुर्खाहरू जस्तै म एक प्रवासी हुँ, एउटा विदेशी झैँ म तपाईँसित बास गर्दछु। म बिदा हुनु अघि र मेरो नाउँ मेटिन अघि नै मबाट क्रोधको दृष्टि हटाउनुहोस् र म फेरि हर्षित हुन सकूँ। आमेन। भजन सङ्ग्रह 40 अध्याय। सहायताको निम्ति प्रार्थना। सङ्गीत निर्देशकका निम्ति दाउदको भजन। मैले धैर्यसाथ परमप्रभुको प्रतीक्षा गरेँ, उहाँले ममाथि दृष्टि गर्नुभयो र मेरो पुकार सुन्नुभयो। उहाँले मलाई सत्यानाशको खाडल र हिले धापबाट निकाल्नुभयो। उहाँले मेरा खुट्टा चट्टानमाथि बसाल्नुभयो र मलाई उभिन दृढ स्थान दिनुभयो। उहाँले मेरा ओठमा एउटा नयाँ गीत राखिदिनुभयो, हाम्रा परमेश्वरका प्रशंसाको एउटा गीत। धेरैले यो देख्नेछन् र डराउनेछन् र परमप्रभुमा भरोसा राख्नेछन्। त्यो मानिस धन्यको हो जसले परमप्रभुमा आफ्नो भरोसा राख्दछ, जसले अभिमानीहरूतिर हेर्दैन, न त तिनीहरूतिर जो झुटा देवहरूपट्टि लाग्छन्। हे परमप्रभु, मेरा परमेश्वर, तपाईँले गर्नुभएका अचम्मका कामहरू धेरै छन्। तपाईँले हाम्रो निम्ति गर्नुभएका योजनाहरू तपाईँको अघि कसैले वर्णन गर्न सक्दैन। मैले तिनका बारेमा वर्णन गर्न चाहे भने पनि ती घोषणा गर्न सक्ने भन्दा धेरै हुन्छन्। बलिदान र भेटी तपाईँले चाहनु भएन, तर मेरा कानहरू तपाईँले खोलिदिनु भएको छ। होम बलि र पाप बलिको माग तपाईँले गर्नु भएन, तब मैले भने म यहीँ छु, म आएको छु। धर्मशास्त्रमा मेरो विषयमा यस्तै लेखिएको छ, हे मेरा परमेश्वर, तपाईँको इच्छा बमोजिम गर्न म चाहन्छु, तपाईँको व्यवस्था मेरो हृदयभित्र छ। म ठुलो सभामा उद्धारको सुसमाचार सुनाउँछु, मेरा ओठहरू म बन्द गर्दिन। हे परमप्रभु, तपाईँलाई यो थाहा छ, तपाईँको धार्मिकता म मेरो हृदयभित्र लुकाउँदिन। तपाईँको विश्वस्तता र तपाईँबाट हुने उद्धारको विषयमा म बोल्दछु। तपाईँको प्रेम र तपाईँको सत्यता म ठुलो सभाबाट लुकाउँदिन। हे परमप्रभु, आफ्नो कृपा मदेखि नरोक्नुहोस्, तपाईँको प्रेम र तपाईँको सत्यताले मलाई निरन्तर रक्षा गरोस्। किनकि अनगिन्ती कष्टहरूले मलाई घेरेका छन्, मेरा अपराधहरूले मलाई यतिसम्म दबाएका छन् कि म देख्न पनि सक्दिनँ। ती मेरा शिरका केशभन्दा बढी छन् अनि मेरो हृदय हताश भएको छ। हे परमप्रभु, मलाई बचाउन मन पराउनुहोस्। हे परमप्रभु, मलाई मद्दत गर्न चाँडै आउनुहोस्। मेरो प्राण लिन खोज्नेहरू सबै लाज र अन्यलमा परुन्, मेरो विनाशको कामना गर्नेहरू सबै पिठ्युँ फर्काएर जाउन् र अपमानित हुन्। मेरो ठट्टा उडाउनेहरू
आफ्नै लाजले गर्दा व्याकुल हौन, तर जस जसले तपाईँलाई खोज्छन् ती सबै तपाईँमा रमाउन् र आनन्दित हौन्। तपाईँको मुक्तिलाई प्रेम गर्नेहरूले निरन्तर भनुन्, परम प्रभुको नाउँ उच्च होस्। तर म त गरिब र दरिद्र छु, परम प्रभुले मेरो विचार गरुन्। तपाईँ मेरा सहायक र मलाई छुटकारा दिने हुनुहुन्छ। हे मेरा परमेश्वर, विलम्ब नगर्नुहोस्। आमेन। भजन सङ्ग्रह 41 अध्याय, बिरामी मानिसको प्रार्थना। सङ्गीत निर्देशकको निम्ति दाउदको भजन। त्यो धन्यको हो जसले निर्दाहरूको फिक्री गर्दछ, दुःखको दिनमा परमप्रभुले त्यसलाई छुटकारा दिनुहुन्छ। परमप्रभुले त्यसको रक्षा गर्नुहुनेछ र त्यसको जीवन जोगाउनुहुनेछ। उहाँले त्यसलाई पृथ्वीमा आशिष दिनुहुनेछ अनि त्यसलाई त्यसका शत्रुहरूको इच्छामा छोड्नुहुने छैन। परमप्रभुले त्यसलाई त्यसको बिमारीको ओछ्यानमा सम्हाल्नुहुनेछ अनि त्यसलाई फेरि स्वास्थ्य प्रदान गर्नुहुनेछ। मैले भने, हे परमप्रभु, ममाथि अनुग्रह गर्नुहोस्, मलाई निको पारिदिनुहोस्, किनकि मैले तपाईँको विरुद्धमा पाप गरेको छु। मेरा शत्रुहरू देह साथ यसो भन्छन्, त्यो कहिले मर्ला र त्यसको नाउँ निशानै मेटिएला। जब मलाई हेर्न कोही आउँछ, त्यसले झुटो कुरा बोल्छ र त्यसको हृदयमा अधर्मका कुराहरू थुपार्छ। तब बाहिर गएर त्यसले मेरो निन्दाका कुरा फैलाउँछ। मलाई घृणा गर्नेहरू सबै जम्मा भएर मेरो विरुद्धमा काने खुसी गर्छन्। मेरो विरुद्धमा तिनीहरू यसो भन्दै मेरो अनिष्ट चिताउँछन्, त्यसलाई घातक रोगले पक्रेको छ, त्यो जहाँ पर्सेको छ त्यहाँबाट उठ्ने छैन। मैले भरोसा गरेको मेरो परम मित्र समेत, जसले मेरै रोटी खान्थ्यो, त्यसले मेरो विरुद्धमा लात उठाएको छ। तर हे परमप्रभु, ममाथि कृपा गर्नुहोस्, मलाई खडा गर्नुहोस् र म तिनीहरूसँग बदला चुकाउन सकूँ। म जान्दछु तपाईँ मसँग प्रसन्न हुनुहुन्छ, किनकि मेरो शत्रु ममाथि विजय हुन सक्दैन। मेरो सत्य निष्ठामा तपाईँले मलाई सम्हाल्नुहुन्छ र सदा सर्वदा तपाईँको उपस्थितिमा मलाई राख्नुहुन्छ। इजरायलका परमेश्वर परमप्रभुको सदा सर्वदा प्रशंसा होस्। आमेन अनि आमेन।